चाहिँ भित्रबाट चाहिँ ओपन हुन्छ, बाहिरबाट त कभर भइहाल्यो। त्यहाँ चाहिँ आवाज गएर इको भएर आवाज परिवर्तन हुने, त्यसको काम चाहिँ एयर कन्डिसन गर्ने पनि हो र आवाज परिवर्तन गर्ने पनि हो। त्यति मात्र होइन, साइनसको काम भनेको हाम्रो शरीरलाई रूप दिने पनि हो। यदि बच्चा बेलामा त्यो चाहिँ एकदमै सानो हुन्छ, पुरै ग्रोथ भए हुँदैन, साइनस एकदमै सानो हुन्छ र पछि बढ्दै जाँदाखेरि हाम्रो अनुहार पनि चेन्ज हुन्छ, हाम्रो आवाज पनि चेन्ज हुन्छ। यो चाहिँ साइनसको कारण हुन्छ। साइनसले त्यति मात्र होइन, त्यहाँ चिप्लो पदार्थ पैदा गर्ने, रोग प्रतिरोध शक्ति बढाउने र हावालाई एयर कन्डिसन गरेर भित्र लानलाई हेल्प गर्ने काम गर्छ। तर थुप्रै कारणवश यी म्याक्सिलरी, स्फेनोइडल, फ्रन्टल आदि इत्यादि सम्पूर्ण साइनसहरू अर्थात् भित्र चाहिँ त्यसको भित्र चाहिँ नाकको भित्र जस्तो रातो छाला हुन्छ त्यस्तै रातो छाला हुन्छ, त्यहाँ म्युकस पैदा गर्ने इपिथेलियम हुन्छ। यदि कुनै कारणवश ती साइनसहरूमा इन्फेक्सन भयो अथवा इन्फ्लामेसन भयो, सिभियर एलर्जिक रियाक्सन भयो भने साइनोसाइटिस हुन सक्छ। है, साइनोसाइटिस हुन सक्छ। यसलाई चाहिँ पिनास भनेर हाम्रो नेपाली भाषामा चाहिँ पिनास भनेर बुझ्छौँ। पिनास भन्ने बित्तिकै विनाश भन्ने एउटा उखान छ हामी कहाँ, हैन? अनि पिनासमा के हुन्छ भने ती हावाको पाल, मानौ यो हावाको पाल हो, यो भित्री भाग हो, यो बाहिरको अनुहारको भाग भयो, हैन? यो हावाको पाल, यो हड्डी भित्रका पालहरू भयो, त्यहाँ चाहिँ म्युकस मेम्ब्रेन हुन्छ। जसरी हाम्रो मुखभित्रको रातो छाला हुन्छ, नाकभित्रको रातो छाला हुन्छ, त्यस्तै हुन्छ चिप्लो पदार्थ पैदा गर्ने। बाई मिस्टेक यो ब्लक भयो अरे, है, त्यहाँबाट यो म्युकस आउन सक्दैन, त्यो हाम्रो नाक घाँटीमा पैदा हुने चिप्लो पदार्थ आउन सक्दैन। कुनै कारणवश यहाँ इन्फेक्सन भयो अरे, पिप जम्यो अरे, अथवा यो भागमा एकदमै बढी एलर्जी भएर एलर्जिक म्युकस प्लगहरू यहाँ जम्मा भयो, पछि त्यो इन्फेक्टेड भयो भने यसलाई चाहिँ पिनास भन्छन्। पिनासको मुख्य लक्षण भनेको फ्रन्टल हुँदाखेरि यो भाग, है त, एकदम दुख्छ। यसरी टाउको हल्लाउनु भने पुरा के हल्ले जस्तो गरी दुख्छ। यो भयो भने स्फेनोइडल भयो, यो भयो भने हाम्रो है म्याक्सिलरी एरिया भयो। यसरी तीनवटा भागहरूतिर मुख्यतया पिनास हुन्छ र यसलाई सफा गर्नको निम्ति बाहिरबाट अपरेसन, भित्रबाट अपरेसन, मासु काट्ने आदि इत्यादि थुप्रै प्रविधिहरू छन्। अब यो पिनास हुँदाखेरि नाकभित्र तपाईँले यसरी हेर्नुभयो भने भित्र त्यहाँ सानो सानो मासु पलाएको पनि हुन्छ, जसलाई चाहिँ हामी पोलिप भन्छौँ, मासु पलाएको। अब तपाईँ इएनटीमा जानुभयो भने ल अपरेसन गरौँ, लेजर अपरेसन गरौँ, त्यहाँ इन्फेक्टेड भएको छ, त्यसलाई काटेर त्यसलाई अपरेसन गरेर ड्रेन गरौँ अथवा भित्र सफा गरौँ, यहाँबाट अपरेसन गरौँ आदि इत्यादि प्रोसेसहरू हुन सक्छन्। र एन्टिबायोटिक दिन्छ, कडा खाले एन्टिबायोटिक दिन्छ ताकि त्यो कीटाणु मरोस्। तैपनि पिनास आइरहन्छ, किनकि पिनासको मुख्य कारण त शरीरभित्र छ। हामी धुवा धुलो, एलर्जी, एलर्जिक राइनाइटिस, इन्फेक्सन आदि इत्यादि मुख्य कारण हो। यदि हामीले त्यसलाई प्राकृतिक चिकित्साबाट पुरै उपचार त्यसलाई क्लिन गर्यौँ भने पुरै ठिक हुन्छ। यो सम्पूर्णतया ठिक हुने रोग मध्येमा पर्छ। अलमोस्ट मेरो एक्सपिरियन्समा मैले पिनासका रोगीहरू 99% पिनासका रोगीहरू जस्ताको तस्तै ठिक भएको देखेको छु। र साथमा हामीले हिजो भनेका सप्लिमेन्टहरूको प्रयोग गर्यौँ भने हाम्रो यो नेसल क्याभिटीको म्युकोसाको रेजिस्टेन्स पनि बढ्छ, इम्युन पावर पनि बढ्छ, हामी स्वस्थ पनि हुन्छौँ। त्यही भएर डबल फाइदा हुन्छ। हामीले प्राकृतिक उपचार गर्ने सिकेर साथसाथै सप्लिमेन्ट पनि खाने, डबल फाइदा हुन्छ। र यदि त्यो सिक्यौँ भने भविष्यमा आउन पनि पाउँदैन, आइहाल्यो भने पनि 5-10 दिन तपाईँले आफै घरमा उपचार गर्न सक्नुहुन्छ, सम्पूर्णतया ठिक हुन्छ। अब यसको एउटा मुख्य उपचार म तपाईँहरूलाई सिकाउँछु। करुवा लिने, करुवामा मनतातो पानीले भर्ने, त्यसमा 2 चम्चा नुन राम्ररी घोल्नुहोस् र एकदम प्योर बेसार छ भने बेसारलाई टच गरेको बेसार मात्रै ठ्याक्क हालेर त्यसमा घोर्नुहोस्, टच मात्रै, त्यसलाई घोल्नुहोस्। अनि 1 करुवा, अनि एउटा नाकबाट यसरी उल्टो बनाउनुहोस्, एउटा नाकबाट पानी हाल्न सुरु गर्नुहोस्, है त। मुखले सास फेर्नुहोस्, मुखले सास फेर्दा त्यो मनतातो पानी भित्रै भएर पुरा अर्को नाकबाट जान्छ। यसरी त्यहाँ भित्र भएका साइनसहरूलाई पनि
त्यसले सफा गर्छ। अब यो किन गरेको भन्दाखेरि जुन नुन हालिन्छ नुन चाहिँ म्युकोलाइटिक हो। म्युकोलाइटिक भनेको जुन खकारहरू पिपहरू हुन्छ त्यसलाई पगालेर नुनले निकाल्दै जान्छ। त्यसमा भएको हामीले बेसार नाम मात्र टच मात्र गरेर बेसार प्योर बेसार घोल्ने भनेको बेसार एन्टिबायोटिक हो। त्यसले त्यहाँ भएका कीटाणुहरू मार्छ। यसरी यताबाट एक करुवा यताबाट एक करुवा बिहान बेलुका गर्ने अनि बाफ लिने है, यो दुईटाले नै एकदमै 10-15 दिनमै आराम दिन्छ। तपाईले मान्छेले वर्षौं वर्ष एन्टिबायोटिक खाएर महिनौं एन्टिबायोटिक खाएर ठिक नभएका व्यक्तिहरू पनि त्यसरी सम्पूर्ण घरमै ठिक भएको पनि मैले देखेको छु। यो पिनासको बारेमा कुराकानी भयो। अब आजको सेसन सुरु गरौँ त। 60 जना पुगिसक्नु सर। हुन्छ सर, यहाँनिर त्यस्तो तपाईको क्वेसन आएको छैन। कमन कोल्डको बारेमा भन्दै हुनुहुन्छ र यो तपाईको चाहिँ कोरोनाको बारेमा सिम्पटम्सको कुरा गर्दै हुनुहुन्छ। यो त बाहिर पनि हामीले देख्न सक्छौं हैन, हामीले बाहिर पढ्न सक्छौं। यसको बारेमा नजाउँ। हुन्छ सर, आज क्लासतिरै जाउँ है त। ल अब कमन कोल्ड भने त रुगा भइहाल्यो। यो चाहिँ भाइरसले हुने चीज हो। अनि कोरोनाको लक्षण चाहिँ एकताले बुझिरहँ। कोरोनाको मुख्य लक्षण भनेको यदि तपाई मिसै नहुने लक्षण चाहनुहुन्छ भने खोकी, गन्ध र सुँग्ने पावर नआउनु, टेस्टै नआउनु, तपाईले खाएको खानाको टेस्ट पनि थाहा नहुनु, गन्ध पनि नहुनु, ज्वरो, टाउको दुख्ने। यदि यो 4 वटा भयो भने पीसीआर गरे सर हो। हेर्नुस्, तपाई पोजिटिभ हुनुभयो। ज्वरो आउने, टाउको दुख्ने, गन्ध नहुने, स्मेल थाहा नहुने र खोकी लाग्ने। यदि यो 4 वटा छ भने 99% तपाईलाई कोरोना भएको छ। सजिलो छ। कसैलाई डायरिया पनि हुन्छ है। ल आजको क्लासतर्फ हामी जाउँ। आज रिप्रोडक्टिभ सिस्टम छ, प्रजनन प्रणाली है। आज यो एकदमै महत्त्वपूर्ण छ। थुप्रै नेपालीहरू र थुप्रै अहिले आधुनिक दुनियाँमा हामी प्रवेश गरिसक्यौं। यति धेरै इन्फर्टिलिटीको केस हुन्छ, फर्टाइल मान्छेले तुरुन्तै पाउँछ त्यहाँ भिसा भन्नुहुन्थ्यो कि। तर नेपालमा पनि आज भोलि थुप्रै व्यक्तिहरूमा बाँझोपनको समस्या देखिन सुरु भइसकेको छ। पहिला देख्दै नदेख्ने चीज पनि आजभोलि एकदमै व्याप्त छ। त्यसलाई पनि आज म चाहिँ कभर गर्ने प्रयास गर्नेछु है। सबैलाई नमस्ते, म डाक्टर सुनिल पौडेल। आज हामी रिप्रोडक्टिभ सिस्टमको बारेमा कुरा गर्न जाँदैछौँ। यो भन्दा अगाडि हामीले यो कुरा बुझौँ है त। फर्टिलाइजेसन र डेभलपमेन्ट हामी कसरी विकसित भयौँ त्यसलाई बुझौँ। हामीले के बुझ्न पर्छ भने मुवाको तर्फबाट आमाको तर्फबाट एउटा कोष हुन्छ भने बुवाको तर्फबाट एउटा कोष। जब आमाको तर्फबाट जसलाई चाहिँ हामी अन्डा ओभम भन्छौँ, एग नै भनिन्छ यसलाई, र बुवाको तर्फबाट एउटा कोषको मिलन हुन्छ, त्यसबाट हाम्रो जन्म हुन्छ। यसैको निम्ति रिप्रोडक्टिभ सिस्टम बनेको हो। थुप्रै जनावरहरूमा यो चाहिँ इन्स्टिङटिभ हुन्छ भने हामीमा चाहिँ यो भोलुन्टरी हुन्छ है। हामीले चाहिँ आफैले कन्ट्रोल गर्न सक्छौँ। यो ओभमको सेप हो। अब अन्डाको आमाको तर्फबाट आउने अन्डाको सेप हो भने यो बुवाको तर्फबाट आउने स्पर्मको सेप हो है। यो अन्डा भयो। अनि यसरी लाखौं करोडौं स्पर्महरू आउँछन् अन्डालाई निषेचित गर्न, जसमध्ये एउटाले निषेचन गर्छ। त्यसबाट चाहिँ हाम्रो जन्म सुरु हुन्छ। त्यसबाट बिस्तारै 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 हामी त्यो एउटा कोषबाट दुईटा कोष, दुईटाबाट 4, 4बाट 8, 8बाट 16 हुँदै हाम्रो हरेक अङ्गहरूको निर्माण हुन्छ। यो सिक्रेट पछि अब मेल रिप्रोडक्टिभ अर्ग्यानतिर हामी जाउँ है। यो चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यानहरू हो। अब यो हाम्रो डाइजेस्टिभ सिस्टमको अन्त्य भाग रेक्टम है। रेक्टम हो, यहाँबाट दिशा पास हुन्छ भने अब मेन रिप्रोडक्टिभ अर्ग्यान भनेको टेस्टिस, अण्डकोष भयो है। यहाँबाट तपाईले देख्नुहुन्छ इपिडिडाइमिस भन्ने यो भाग हो। यसको टेम्परेचर चाहिँ हाम्रो शरीरको टेम्परेचर भन्दा
2 डिग्री जति कम राख्नुपर्ने भएकोले यो मान्छेको शरीरमा बाहिर हुन्छ। त्यो कारण हो। कसैकोमा डेभलपमेन्ट नहुँदाखेरि यो शरीरसँगै अथवा शरीरभित्रै रहन्छ, जस कारण उनीहरुमा बाँझोपन हुन सक्छ। कसैमा त्यस्तो पनि हुन्छ। त्यो चाहिँ डेभलपमेन्टल एनोमली हो। यहाँबाट एउटा पाइप जान्छ जसलाई चाहिँ हामी भास डिफरेन्स, डक्टस डिफरेन्स भन्छौं। यो पाइप यसरी घुमेर जान्छ, यहाँनेर आइपुग्छ। यो वास्तवमा ब्लाडर हो है, हाम्रो चाहिँ पिसाब थैली हो। त्यसको पिसाब थैलीको ठ्याक्कै तल प्रोस्टेट ग्रन्थि छ। त्यस्तै यहाँ माथि पनि अर्को एउटा ग्रन्थि छ जसलाई चाहिँ हामी सेमाइनल भेसिकल भन्छौं। यी चाहिँ दुईटै चिप्ला पदार्थ पैदा गर्ने ग्रन्थिहरू हुन्। अब यो एक राउन्ड गरेर यसरी आउँछ र जसमा चाहिँ उत्तेजित अवस्थामा चिप्लो पदार्थहरू यसमा मिक्स हुन्छ, जसले गर्दाखेरि बुवाबाट निस्कने कोषहरूलाई तैरिन हेल्प हुन्छ। प्रोस्टेट ग्रन्थिको समस्या पनि थुप्रै पुरुषहरूलाई छ। अब यसपछि यो बिस्तारै लिङ्ग हुँदै बाहिर आएको हुन्छ। यसरी यो पाइप चाहिँ हाम्रो पुरुषको शरीरमा बसेको हुन्छ। यहाँबाट उत्तेजित अवस्थामा जुन निस्कन्छ त्यो चाहिँ चिप्लो पदार्थसँग मिसिन्छ र बाहिर स्खलित हुन्छ। अब यो टेस्टिस भयो, यसलाई चाहिँ डक्टस डिफरेन्स भन्छौं, भास डिफरेन्स भन्छौं। त्यसपछि यो सेमाइनल भेसिकल र प्रोस्टेट भयो, यो हाम्रो ब्लाडर भयो है, मूत्रथैली भयो। यसरी चाहिँ बाहिर निस्कने काम गर्छ। यसलाई ठिक कोरोनल तरिकाले काटेर हेर्यो भने यस्तो देखिन्छ। अब यो चाहिँ हाम्रो युरिनरी ब्लाडर भयो, अर्थात् हाम्रो मूत्रथैली भयो। मूत्रथैलीमा आउने पाइपहरू यो युरेटरहरू भयो है, जसले चाहिँ मूत्रथैलीलाई भर्ने काम गर्छ। अब हाम्रो टेस्टिसहरू, अण्डकोषहरू यहाँ छन् भनेर मान्दाखेरि यहाँबाट यसको माथिल्लो भाग, डल्लो भागलाई इपिडिडाइमिस भनिन्छ भने यहाँबाट बिस्तारै जुन पाइप जान्छ त्यसलाई चाहिँ भास डिफरेन्स अथवा डक्टस डिफरेन्स भनिन्छ। यसरी माथि जान्छ, फेरि तल आउँछ है त। दुईतिरबाट दुईटा पाइप यसमा हेरौँ। अहिलेको चित्र भन्दा यो चित्र अझै क्लियर छ। अहिलेको चित्र साइडबाट काटेको थियो भने यो अगाडिबाट काटिएको छ, अझै क्लियर हुन्छ है त। यो पाइपहरू यसरी माथि जान्छ र ब्लाडर पछाडिबाट ठ्याक्क प्रोस्टेट माथि गएर जोडिन्छ। देख्नुभयो, प्रोस्टेट माथि गएर जोडियो र यसको मुखैमा सेमाइनल भेसिकल भन्ने दुईटा ग्रन्थिहरू हुन्छन् जसले पनि चिप्लो पदार्थ पैदा गर्ने काम गर्छ। यसरी घुमेर आयो अनि त्यसपछि प्रोस्टेटको बिचमा भएर यो तल आएको हुन्छ लिङ्ग हुँदै। अब हामीले के बुझ्न पर्छ भने यो पाइप प्रोस्टेटको बिचमा रहने हुँदाखेरि यदि प्रोस्टेट बढेको खण्डमा के हुन्छ त, यो प्रेस भएर जान्छ। त्यही भएर प्रोस्टेटले पिसाब तपाईको पुरै, अब हेर्नुस् यहाँबाट त एउटै पाइप भयो, यहाँनेरबाट त एउटै पाइप जस्तो छ यो है। अनि त्यही भएर यदि तपाईको प्रोस्टेट बढेको अवस्थामा तपाईको पिसाबमा छिनछिनमा पिसाब लाग्ने, पिसाब कन्ट्रोल गर्न गाह्रो हुने आदि इत्यादि हुने कारण चाहिँ यही भएर हो। किनकि ब्लाडरबाट पनि पाइप निस्क्यो, त्यस्तै यहाँबाट पनि त्यहाँ पाइप निस्क्यो र त्यो पाइप हाम्रो प्रोस्टेट ग्रन्थिको बिचबाट जान्छ। प्रोस्टेट ग्रन्थिको बिचबाट जाने हुँदाखेरि प्रोस्टेट ग्रन्थि सुन्निएको अवस्थामा, प्रोस्टेटको रोग भएको अवस्थामा चाहिँ यो पाइप च्यापिन पुग्छ, जसकारण ठुलो समस्या आउन सक्छ। अब यो पाइप जाने क्रममा चाहिँ साना बल्बो युरेथ्रल ग्ल्यान्ड पनि हुन्छन् र यहाँ एउटा मांसपेशीको लेयर हुन्छ। यसले चाहिँ यसलाई कन्ट्रोल गर्ने, हामीले यो हाम्रो इजाकुलेसन र मेनली मुख्यतया चाहिँ पिसाबलाई कन्ट्रोल गर्ने डायफ्राम जस्तो भाग पनि हुन्छ। यसरी चाहिँ हाम्रो मेल सेक्सुअल अथवा रिप्रोडक्टिभ अर्ग्यान सिस्टमको चाहिँ संरचना यस प्रकारको हुन्छ है। फेरि अङ्गहरूलाई बुझौँ। यसलाई चाहिँ टेस्टिस, अण्डकोष भनियो, यो माथिल्लो भागलाई एपिडिडाइमिस भनियो। त्यसपछि यो भास डिफरेन्स भयो है, यताबाट नि भास डिफरेन्स आयो। अनि परिवार नियोजनमा काट्ने भाग अथवा दबाउने रोक्ने भाग यही हो, काट्ने भाग यही हो। भास डिफरेन्स काट्दैपछि यहाँबाट जान पाउँदैन, तैपनि यसबाट निस्कने चिप्लो पदार्थ भने चाहिँ निस्किरहेको हुन्छ। तर मेन कोषहरू पैदा गर्ने भाग चाहिँ यो हो। यसलाई चाहिँ हामीले काट्दिने काम गर्छौँ, त्यो चाहिँ परिवार नियोजनमा हुन्छ। अब हामी फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा जाउँ, महिलाहरूको प्रजनन अङ्गहरूमा जाउँ है त।
महिलाहरूको प्रजनन अङ्गहरू चाहिँ मुख्य भनेको पाठेघर भनेर हामीले बुझ्छौँ। पाठेघर यो हो, यो मसलले बने हुन्छ, एकदम देख्नुभयो बाक्लो मसलले यसको निर्माण भएको हुन्छ। यस्तो आकारको हुन्छ, ट्रायङ्गुलर आकारको हुन्छ, त्रिकोणात्मक हुन्छ। तल्लो पेट पनि भनेर बुझिन्छ यसलाई। माथिल्लो भागलाई यसलाई फन्डस भनिन्छ। अब यो चाहिँ योनिको भाग हो। अनि यो योनि र पाठेघरको बिचको भागलाई चाहिँ हामी सर्भिक्स भन्छौँ। थुप्रैलाई सर्भिकल क्यान्सर हुन्छ, थुप्रै महिलाहरूलाई प्याप्लोमा भाइरसको इन्फेक्सनले सर्भिक्सको क्यान्सर हुने सम्भावना छ। आजभोलि यसको भ्याक्सिन आइसकेको छ। यसको भ्याक्सिन यदि आफ्ना बच्चाहरूलाई यसको भ्याक्सिन दिन सक्नुहुन्छ भने यसको क्यान्सरबाट मृत्यु हुने सम्भावना टर्न सक्छ। त्यही भएर महिलाहरूले आफ्ना बच्चाहरूलाई लिएर एकताली भ्याक्सिन, यो सर्भिकल क्यान्सरको भ्याक्सिन दिलाउनु होला। यो मेरो ख्यालमा 3 पटक जति लिनुपर्छ, त्यसपछि बुस्टर डोज पनि हुन्छ कहिलेकाहीँ। ल, यो चाहिँ अब यो जुन मासुको भाग छ, पाठेघरको मासुको भाग, त्यसलाई चाहिँ मायोमेट्रियम भनिन्छ। भित्रको चाहिँ ओपन भाग हो। त्यस्तै यसमा सबैभन्दा महत्त्वपूर्ण भाग भनेको ओभरी हो। ओभरी दायाँ बायाँ यसरी हुन्छन्, दायाँ बायाँ ओभरी हुन्छन्, जसले महिने पछि एउटा अन्डा दिने गर्छ। जुन अन्डा चाहिँ बिस्तारै यहाँ आउँछ र आएर यदि कप्लिङ हुँदाखेरि यदि स्पर्मसँग यसले मिलन हुन पायो भने त्यसले चाहिँ बच्चाको गर्भधारण हुन्छ। गर्भधारण हुने भाग पनि यो बाक्लो मासुमै हो पाठेघरको। यो पाठेघर भयो। अनि यो चाहिँ लिगामेन्ट भयो, ओभरीको लिगामेन्ट भयो, ओभरीलाई समात्ने लिगामेन्ट। यो चाहिँ ओभरीहरू भयो, यो चाहिँ ओभरीहरू हो। अनि यो जुन पाइप हुन्छ यसलाई चाहिँ हामी फेलोपियन ट्युब भन्छौँ। यो पाइपलाई चाहिँ फेलोपियन ट्युब भन्छौँ। फेलोपियन ट्युबले चाहिँ ओभरीले पैदा गर्ने अन्डालाई लिएर यहाँभित्र ट्राभल गराउँछ है। र यो फेलोपियन ट्युबको सबैभन्दा बाहिरको भागलाई चाहिँ हामी फिम्ब्रिया भन्छौँ। औँला जस्तो हुन्छ। यसले अन्डा, यहाँबाट निस्कने अन्डालाई समातेर भित्र लगेर राख्छ। यो भनेको महिलाहरूको पाठेघर र प्रजनन प्रणालीका अङ्गहरू मैले तपाईँहरूलाई डिस्क्राइब गरेँ। अब यो कसरी हुन्छ भन्दाखेरि हरेक महिना महिनावारी हुन्छ हैन। महिनावारी किन हुन्छ त्यसमा पनि जाउँ। अब भयो यो त्यो लिगामेन्ट भयो र यो ओभरी भयो है त, अन्डाशय पनि भनिन्छ यसलाई। ओभरी भयो। यसमा चाहिँ साना साना अन्डा, लाखौँ अन्डा हुन्छन्। साना साना अन्डा हरेक महिना डेभलप भएर निस्कन्छन्। यसरी सानो अन्डा बिस्तारै बिस्तारै डेभलप हुँदै फोलिकल रूपमा ओभरीमा एउटा अन्डाको, म्याच्योर अन्डाको रूप लिन्छ। यो प्रक्रियालाई चाहिँ ओभुलेसन भनिन्छ। त्यहाँबाट यो एम्नियो पेल्भिक क्याभिटीमा जान्छ, जसबाट चाहिँ हाम्रो फेलोपियन ट्युब, यो फेलोपियन ट्युब यो त्यसको फिम्ब्रिया, यो औँला जस्तो भागबाट यो भित्र जान्छ। यसले यसलाई समातेर भित्र लिएर जान्छ। यो यहाँबाट निस्केको अन्डा हो। यो अन्डा यो फेलोपियन ट्युबमा यसरी गइरहेको हुन्छ। त्यही बेलामा यदि निषेचन हुन पायो, जस्तै यहाँबाट स्पर्म आएर यसलाई निषेचित गर्यो भने यो चाहिँ डिभाइड हुँदै हुँदै एउटाबाट दुईटा, दुईटाबाट चारवटा हुँदै यसरी पाठेघरको मासुमा गएर यो चाहिँ बस्छ, जसलाई चाहिँ हामी गर्भ रह्यो भनेर भन्छौँ है। अब फेरि बुझौँ। यहाँबाट हरेक महिना हामीले देख्छौँ अन्डा ओभुलेसन प्रक्रियाबाट अन्डा आउँछ। त्यसलाई चाहिँ फिम्ब्रियाले समातेर फेलोपियन ट्युबमा लान्छ, जहाँ आएर यदि स्पर्महरू, पुरुषबाट आउने कोषहरू यहाँ आएर निषेचन गर्यो भने त्यहाँबाट चाहिँ यो बिस्तारै फैलिँदै जान्छ, टुक्रिँदै जान्छ, थुप्रै कोषहरू निर्माण गर्छ। यही कोषहरूबाट जब पाठेघरमा रहन्छ त्यसलाई चाहिँ गर्भधारण भयो भनेर भनिन्छ। यदि यो गर्भधारण हुन पाएन भने यसलाई चाहिँ सफा गरिनुपर्छ, यो फ्याँकिनुपर्छ। त्यो फ्याँकिने प्रक्रियामा ब्लिडिङ हुन्छ। त्यसलाई चाहिँ महिनावारी भनेर हामीले चिन्छौँ है त। सरल शब्दमा मैले यहाँहरूलाई महिनावारी पनि सम्झाएँ, गर्भधारण कसरी हुन्छ भन्ने पनि सम्झाएँ र महिलाहरूको, पुरुषहरूको प्रजनन अङ्गहरू पनि सम्झाएँ। अब गर्भ कसरी रहन्छ त्यो भागमा भनेर यदि तपाईँलाई अझै जान्ने इच्छा भयो भने तपाईँले यो पिक्चरहरू हेर्न सक्नुहुन्छ है त। अब एउटा स्पर्म पस्ने बित्तिकै यसको कभर पुरै बन्द हुन्छ, अर्को पस्न पाउँदैन। हेर्नुहोस्, एउटा पस्ने बित्तिकै पुरै बन्द हुन्छ यो अन्डाको वरिपरि।
सुरक्षा कवच बन्छ, जसले गर्दाखेरि अर्को पस्न पाउँदैन। कहिलेकाहीँ दुईटा पसेर जुम्ल्याएको पनि जन्म हुन्छ, एकैताली दुईटा पसेर जुम्ल्याएको पनि जन्म हुन्छ, अनि कहिलेकाहीँ यही दुईटा भागमा विभाजित भएर पनि जुम्ल्याएको जन्म हुनसक्छ। दुईटा प्रक्रिया छन्। अब यहाँ गइसकेपछि यसको न्युक्लियर मेटेरियल दुईजनाकै न्युक्लियर मेटेरियल जोडिन्छ, जसबाट चाहिँ 2 कोष बन्छ, त्यसपछि 4 कोष बन्छ, त्यसपछि 8 कोष, 16 कोष, यसरी बढ्दै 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 गएर हरेक कोषबाट, अनि त्यसपछि यो हाम्रो चाहिँ पाठेघरको मासु हो। अघि मैले देखाएँ यो भाग हो है त। यो भागमा भित्र गएर त्यहाँ गएर गर्भ बस्छ। यसरी पाठेघरले पूर्ण रूपमा त्यसलाई लिन्छ अनि आफैले त्यसलाई खुवाउने पिलाउने सबै काम गर्छ। त्यो चाहिँ रक्त सञ्चार त्यहाँबाट हुन्छ, जसलाई चाहिँ नाभिबाट, त्यही भएर नाभिको महत्त्व रहन गएको हो। यसरी चाहिँ बिस्तारै यो चाहिँ बच्चा डेभलप हुन्छ भित्र। अब यो कसरी डेभलप हुन्छ भनेर तपाईले हेर्न सक्नुहुन्छ कोरियोनिक भिलसहरुबाट। अनि योग स्याक यसरी हुन्छ, पछि गएर टक्क यसरी बच्चा बिस्तारै बिस्तारै सानोबाट यत्रो सानो हुन्छ 3 हप्तामा भने 5 हप्तामा यत्रो हुन्छ भने 4 महिनामा यत्रो भएर बस्छ। अब पाठेघर भित्र पाठेघर सानो, बच्चा ठुलो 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 हुँदै जान्छ। यसरी पाठेघर पनि एकदमै तन्किदै जानुपर्छ। यसरी चाहिँ बच्चाको डेभलपमेन्ट हुन्छ। अब यसमा एचसीजी भन्ने हर्मोनको पनि एकदमै ठुलो भूमिका हुन्छ है। एचसीजी भन्ने हर्मोनको पनि एकदमै ठुलो भूमिका हुन्छ यसमा। अब यो त्यस्तै अण्डाशयको अन्य कामहरु, यो अण्डाशयले अन्य हर्मोनहरु पनि पैदा गर्छ। महिनावारी सिद्धिए लगतै मेनोपज भएपछि त्यो हर्मोनहरु तलमाथि हुन्छ, जसका कारण शरीरमा मनमा थुप्रै समस्याहरू आउन सक्छन्। अब यसका लक्षणहरू के हुन्? महिनावारी रोकिसकेपछि मेनोपजका आउने अवस्थाका लक्षणहरू के हुन्? पिरियडहरू चेन्ज हुने है, मिन्सहरू चेन्ज हुन्छ। तपाईको महिनावारी कहिले रेगुलर, कहिले इरेगुलर, कहिले बढी, कहिले कम, अनि समय बढ्दै जाने, यस्तो हुन सक्छ। हट फ्ल्यासेस भनिन्छ, एकदम गर्मी भयो जस्तो राति पसिना नै आउने, यस्तो हुन सक्छ महिनावारी रोकिने बेलामा। अनि मुड चेन्ज हुन्छ, एकदम इरिटेसन भइरहने हैन, त्यस्तो पनि हुन सक्छ। ड्राइनेस पनि हुन सक्छ, त्यस्तै निद्रा नलाग्ने आदि इत्यादि पनि हुन सक्छ। वेट पनि तलमाथि हुने हुन सक्छ। यो चाहिँ तपाईको महिनावारी रोकिदैछ है भन्ने तपाईले बुझ्न पर्छ। यस्तो भएपछि थुप्रै साइकोलोजिकल प्रब्लमहरु पनि आउन सक्छ। मान्छेले नबुझेर मानसिक रोगको औषधि खुवाएको पनि मैले देखेको छु। अब प्राय जसो मेनोपज 45 देखि 50 वर्षको बीचमा हुन्छ भनिन्छ। कसैलाई चाँडै हुन्छ, कसैलाई ढिलो हुन्छ है। यस्तो मेनोपज भएपछि चाहिँ ओभरिज, मैले भने अण्डाशयले चाहिँ इस्ट्रोजन भन्ने हर्मोन चाहिँ पैदा हुन कम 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 हुँदै जान्छ, जसले चाहिँ हाम्रो चाहिँ महिनावारी सम्पूर्णतया रोकिन्छ। कसैमा यो 6 महिना भित्रै मेनोपज हुन्छ भने कसैमा चाहिँ त्योभन्दा बढी समय पनि लाग्न सक्छ, 5 वर्षसम्म लाग्न सक्ने स्टडीहरूले देखाइछन्। यो एकदम कम्प्लेक्स मेकानिजम हो। त्यही भएर थुप्रै व्यक्तिहरूलाई मानसिक समस्या आउने, थुप्रै फिजिकल समस्या आउने, निद्रा नलाग्ने, चिडचिडापन, इरिटेसन आदि इत्यादि हुन सक्छ। र त्यसै किसिमको जस्तो मेनोपजमा भयो त्यस्तै हिस्टेक्टोमी पछि पनि हुन सक्छ। भन्नाले पाठेघर फ्याकेपछि पनि त्यस्तै लक्षणहरू आउन सक्छ है। कसैलाई उमेर 40 भन्दा अगाडि नै मेनोपजको सिम्पटमहरू आउँछ, जसलाई चाहिँ हामी प्रिम्याच्योर मेनोपज भन्छौँ। 100 मा 1% लाई यस्तो हुन सक्छ। अब केही इन्ट्रेस्टिङ कुराहरू पनि हामीले जानिरहौँ है त। अब यो इन्ट्रेस्टिङ कुरा के हो भने एकजना महिलाले आफ्नो जीवनभरमा 35 जना बच्चाहरू पाउन सक्ने क्षमता राख्दछिन् है। यो चाहिँ अचम्मको फ्याक्टर हो। 35 जनासम्म बच्चा पाउन सक्ने क्षमता महिलामा हुन्छ। हुन त लाखौं अण्डाहरू बनाए हुन्छन्, तर 35 जनासम्म बच्चा पाउन सक्ने एकजना महिलामा क्षमता हुन्छ। अनि हामीले के बुझ्न पर्छ भने, अगाडि म तपाईहरुलाई फेरि पछाडी लिएर जान्छु। किन पछाडी लिएर जान्छु भन्नुहुन्छ भने, यो हाम्रो शरीरमा भएको सबैभन्दा ठुलो कोष चाहिँ यो अण्डा हो। महिलाले पैदा गर्ने अण्डा मान्छेको शरीरमा हुने सबैभन्दा ठुलो कोष हो है त, एकदमै ठुलो हुन्छ। त्यस्तै
पुरुषहरूमा पैदा हुने स्पर्म चाहिँ मान्छेले पैदा गर्न सक्ने सबैभन्दा सानो कोष हो। फेरि ल हेर्नुहोस्, यस्तो छ स्ट्राइकिङ डिफरेन्स छ। महिलाले पैदा गर्ने अन्डा सबैभन्दा ठुलो कोष र पुरुषले पैदा गर्ने स्पर्म चाहिँ सबैभन्दा सानो कोष है। अब स्पर्म भनेको अराउन्ड 5 माइक्रोमिटरको हुन्छ, 5 माइक्रोमिटरको हुन्छ। आरबिसी हाम्रो रातो रक्तकोष 8 माइक्रोन जत्रो हुन्छ भने अन्डा महिलाले पैदा गर्ने अन्डा 120 माइक्रोमिटरको हुन्छ। वास्तवमा तपाईलाई सुन्दा अचम्म लाग्ला, नाङ्गो आँखाले हेर्न सक्ने मान्छेहरुमा एउटा मात्र कोष, मान्छेहरुले को शरीरमा हुने एक मात्र कोष भनेको अन्डा नै हो, जसलाई चाहिँ नाङ्गो आँखाले पनि देख्न सकिन्छ। ल हेर्नुस्, यो अचम्मको तपाईलाई आजसम्म थाहा थिएन होला। कोष भनेको माइक्रोस्कोपमा हालेर मात्र देखिन्छ भन्ने ठान्नुहुन्थ्यो होला। यो अन्डा जुन महिलाहरूले पैदा गर्छन् त्यो मात्र एउटा कोष हो जुन चाहिँ नाङ्गो आँखाले देख्न सकिन्छ। अनि हामीले बुझ्न पर्ने अर्को एउटा अचम्मको फ्याक्ट के हो भने 8 हप्ताको गर्भ रहँदाखेरि बच्चा जम्मा हाम्रो बुढी जत्रो हुन्छ 8 हप्तामा है। ल यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो। अर्को इन्ट्रेस्टिङ फ्याक्ट तपाईलाई मैले बताउनै पर्छ। महिनावारी हुँदाखेरि हरेक महिना महिलाले झन्नै 2 चम्चादेखि आधा कपसम्म ब्लिडिङ गर्छन्। कसैमा यो बढी पनि हुन सक्छ। हेर्नुस्, यदि ब्लिडिङ आधी कप जति ब्लिडिङ मान्छेले गर्ने हो भने मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ, पुरुष मान्छे। हेर्नुस्, महिला त्यतिसम्म स्ट्रङ हुन्छन्। त्यो पनि हामीले बुझिराख्न पर्छ र त्यसको पनि रेस्पेक्ट गर्न पर्छ। अनि तपाईलाई सुन्दा अचम्म लाग्ला, पहिला सैकडौं हजारौं वर्ष अगाडि जुन बेला क्यालेन्डर बनेको थिएन त्यो बेलामा क्यालेन्डर महिलाको महिनावारीमा आधारित हुन्थ्यो। ल हेर्नुस्, यस्ता इन्ट्रेस्टिङ फ्याक्टरहरू छन्। अब हामी जाउँ रिप्रोडक्टिभ सिस्टमको रोगहरू के छन् त्यसतर्फ। ओके, सबैभन्दा एकदमै पुरुषहरूमा पाइने एकदमै फ्रिक्वेन्ट समस्या प्रोस्टेटिक हाइपरट्रफी हो, प्रोस्टेट बढ्ने समस्या। कसैमा यो एकदमै बढेर र पछि गएर कसैमा क्यान्सर, प्रोस्टेटको क्यान्सर हुने गरेको पनि हामीले देखेका छौँ। यो चाहिँ प्रोस्टेटिक हाइपरट्रफी भनिन्छ, प्रोस्टेट बढ्ने समस्या। यसले पिसाब, रातभरि पिसाब गइरहन पर्ने, तुर पिसाब लागिरहने, कन्ट्रोल हुन गाह्रो हुने आदि इत्यादि गराउन सक्छ र कसैलाई अपरेसनको पनि जरुरत हुन सक्छ। ओभेरियन सिस्ट चाहिँ अर्को रोग, फ्रिक्वेन्टली देखिने रोग हो। यो चाहिँ सिस्टहरू पलाउँछन् ओभरीमा, एकदमै कमन देखिन्छ र कसैमा यो क्यान्सरस पनि हुन सक्छ। त्यही भएर 40 वर्षपछि हरेक वर्ष भिडियो एक्सरे गरेर हेर्ने भन्नुको कारण त्यो हो। अर्को रोग हो हर्निया, इन्ग्वाइनल हर्निया। पुरुषहरूमा अन्डकोश भित्र कुनै पनि पेटको एउटा भाग छिर्न पुग्छ, जसलाई चाहिँ इन्ग्वाइनल हर्निया भनिन्छ। पोख्दाखेरि यो अझै ठुलो देखिन्छ। यो पनि एउटा अचम्मको रोग हो। एउटा त्यहाँ सानो भाग हुन्छ, त्यहाँबाट स्लिप भएर चाहिँ आन्द्राको केही भागहरू अन्डकोशतिर पनि छिर्न सक्छन्, जसलाई चाहिँ हामी इन्ग्वाइनल हर्नियाका नामले चिन्छौँ। त्यस्तै यदि महिनावारी एकदम दुखाइ खाले भयो भने चाहिँ त्यसलाई पेनफुल मेन्स्ट्रुएसन अर्थात् डिस्मेनोरियाका नामले पनि हामीले चिन्ने गर्छौँ। यो पनि एकदमै फ्रिक्वेन्टली आउने रिप्रोडक्टिभ अर्ग्यानको रोग हो। एसटिडीहरू, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू, गोनोरिया है, यो चाहिँ इन्फेक्सन हो। सिफिलिस भन्ने रोग छ है, यो पनि इन्फेक्सनले हुन्छ। यस्ता एड्स तपाईले सुनिरहनु भएको छ, यो पनि यो अङ्गहरूमा आउने रोगहरू हुन्। अनि एचआइभी को बारेमा त हामीलाई थाहा छँदैछ, यसमा मैले बढी बताउन परेन। अब महिनावारी सम्बन्धी केही रोगहरू म तपाईहरुलाई एक्सप्लेन गर्न जाँदैछु। एमनोरिया भन्छन्, जसमा चाहिँ महिनावारी नै नहुने है, यो एउटा मुख्य रोग हो। यसको मुख्य कारण भनेको चाहिँ हर्मोन इम्ब्यालेन्सले यो हुन सक्छ। कहिलेकाहीँ अन्य रोगले पनि यस्तो हुन सक्छ। एथलेटहरूमा पनि यो हुन्छ। यदि शरीरमा बडी फ्याट, महिलाको शरीरमा बडी फ्याट एकदम खतरनाक रूपले घट्यो, जस्तै
ओभर एक्सर्साइजले अथवा कसैमा रोगले भयो भने पनि एमेनोरिया हुनसक्छ, महिनावारी नहुने हुनसक्छ। अर्को डिस्मेनोरिया भनिहालेँ, एकदम दुखाइ हुने महिनावारी कालमा है। त्यसपछि एक्सेसिभ ब्लिडिङ हुने है, मेनोरेजिया भन्छन् यसलाई चाहिँ, अलिकति बढी ब्लिडिङ हुने अरूभन्दा, यस्ता भए। त्यस्तै प्रोस्टेट क्यान्सर छ। आजभोलि इडी भन्ने रोग एकदम कमन देखिया छ, इरेक्टाइल डिस्फङ्सन है, उत्तेजना नहुने रोग हो। प्रोस्टेटको समस्या त मैले भनिसकेँ। त्यस्तै इन्डोमेट्रियोसिस भन्ने पनि रोग हुन्छ, जसमा चाहिँ पाठेघरको भित्री भागमा चाहिँ समस्या हुनसक्छ। यसले गर्दाखेरि पनि इन्डोमेट्रियोसिसले पनि बाँझोपन हुनसक्छ। त्यस्तै पेल्भिक इन्फ्लामेटरी डिजिजहरू पनि थुप्रै हुन्छन्। अर्को आजभोलि देखिएको रोग पिसिओएस हो, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पनि भनिन्छ, पिसिओडी पनि भनिन्छ, पोलिसिस्टिक ओभेरियन डिजिज। यो पनि ठिक हुने खालको प्राकृतिक चिकित्सा सप्लिमेन्टेसनबाट एकदम फाइदा हुने खालको रोग हो। पिसिओएस, पिआइडी, इन्डोमेट्रियोसिस, यसले गर्दाखेरि पनि थुप्रै व्यक्तिहरूमा बाँझोपन देखिएको छ। थाइरोइडको समस्याले पनि बाँझोपन देखिन्छ। अब पिसिओएसको लक्षणहरू चाहिँ एक्सेसिभ वेट गेन, मान्छे मोटाउँदै जानु है, शरीरभरि रौँहरू देखिने है, अनि रौँ झर्ने, फेरि ड्यान्ड्रफ आउने, एकदम चिल्लो छाला हुने, पेट दुख्ने आदि इत्यादि पनि हुन सक्छन्। भिडियो एक्सरे गरेर हेऱ्यो भने डाक्टरले पिसिओडी अथवा पिसिओएस हुनसक्छ भनेर दिन्छ। अब आज हामी जाउँ इन्फर्टिलिटी, बाँझोपनको बारेमा केही कुरा गर्न। बाँझोपनका थुप्रै कारणहरू छन्। मेल सेक्सुअल डिस्फङ्सनका पनि थुप्रै कारणहरू छन्। इरेक्टाइल डिस्फङ्सनका पनि, उत्तेजना नहुने यो रोगका पनि थुप्रै कारणहरू हुन सक्छन्। ती मध्ये मुख्य कारण इन्फर्टिलिटी र मेल सेक्सुअलका थुप्रै रोगहरूका कारणहरू यस प्रकार छन्। मुख्यतः भनेको चुरोट खैनी सबैभन्दा खतरनाक। चुरोट खैनी, रक्सी आदि इत्यादिले के गर्छ भने रगतका एकदम महीन नलीहरूलाई पूर्णतया बन्द गरिदिन्छ, जसले गर्दाखेरि भोलि हार्ट एट्याक हुने, स्ट्रोक हुने सम्भावना त रहन्छ। र यदि पुरुषका अङ्गहरूतिर यस्तो भइहाल्छ, किनकि त्यो खाएपछि रक्सी, चुरोट खैनी आदि, गुट्खा आदि खानेहरूमा स्वतः त्यो रगतका नलीहरू बन्द हुँदै जान्छन्, जसले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी, बाँझोपन हुनसक्छ। ड्रग्स लिनेहरूमा पनि यस्तो हुन्छ है। केमोथेरापी लिएका केही व्यक्तिहरूमा पनि यस्तो देखिएको छ। साथसाथै उमेर पनि इन्फर्टिलिटीको कारण हो। उमेर बढ्दै गएपछि फर्टिलिटी कम हुँदै जान्छ। त्यस्तै हामीले के बुझ्नुपर्छ भने थुप्रै पोल्युसनहरूले, पेस्टिसाइड, लिड आदिको पोइजनिङले पनि बाँझोपन गराउन सक्छ पुरुषमा। अब महिलामा जाउँ, उमेर नै सबैभन्दा हो। उमेरमा बच्चा पाएन भने पछि उमेर ढलेपछि बच्चा गर्भाधान हुन गाह्रो हुन्छ। तनावको कारणले पनि हुन्छ। खाना एकदमै घटिया किसिमको जङ्क फुड, फास्ट फुड बढी खाने आदि इत्यादिले पनि महिलाहरूमा बाँझोपन हुनसक्छ। एथलेटिक ट्रेनिङ, एकदम कडा ट्रेनिङ गर्ने व्यक्तिहरूमा पनि बाँझोपन हुनसक्छ। एकदमै अन्डरवेट व्यक्तिहरूमा पनि बाँझोपन देखिन्छ। त्यस्तै चुरोट, रक्सी, खैनी आदि इत्यादि खानेमा त हुन्छ। साथसाथै सेक्सुअली ट्रान्समिटेड डिजिज, हेल्थ प्रब्लम आदिले पनि महिलाहरूमा बाँझोपन गराउन सक्छ। अब हामी पुरुषको बाँझोपनको कारण र महिलाको बाँझोपनको कारण हामीले बुझ्यौँ। र हामीले के बुझ्न पर्छ भने यदि ट्राई गर्दा पनि 6 महिनादेखि 1 वर्षसम्म बच्चा हुन पाएन भने त्यसलाई बाँझोपन, गर्भधारण हुन नसकेको भनेर बुझिन्छ र त्यस्ता व्यक्तिहरूले डाक्टरको, विशेषज्ञको सल्लाह लिन पर्छ है। अब यस्ता व्यक्तिहरूमा, महिलाहरूमा चाहिँ ओभुलेसन प्रब्लम देखिन्छ, रेगुलर पिरियड हुँदैन है, अनि हर्मोन चेक गर्दाखेरि हर्मोन इम्ब्यालेन्स हुनसक्छ। अनि हामीले चाहिँ यस्तो टेस्टहरू गरेर हेर्नुपर्छ, जसमा चाहिँ ट्युब जस्तो फेलोपियन ट्युब भनेको थिएँ, त्यो ब्लक पनि हुनसक्छ। कहिलेकाहीँ यो जुन फोलिकल काउन्टहरू लो पनि हुनसक्छ। यसको मुख्य कारण हर्मोनल ब्यालेन्सले ल्याउने मोटोपन पनि हुनसक्छ। ओभरीमा कम अन्डाहरू हुनु पनि हुनसक्छ। र पिसिओडी, इन्डोमेट्रियोसिस आदि पाठेघरका रोगहरू पनि हुन सक्छन् है। त्यस्तै यसलाई पत्ता लगाउन हामीले टेस्ट गर्नुपर्छ। पुरुषको पनि टेस्ट गर्न पर्यो, महिलाको पनि टेस्ट गर्न पर्यो। कहिलेकाहीँ पुरुषको कारणले हुन्छ, कहिलेकाहीँ महिलाको कारणले हुन्छ।
है। यसमा थुप्रै डाक्टरहरूले विशेषज्ञहरूले थुप्रै टेस्टहरू तपाईले गराउनुहुन्छ। अब बाँझोपन, थुप्रै बाँझोपनहरू जीवनशैली, खानपिन परिवर्तन, हर्मोनल इम्ब्यालेन्सलाई सेटल गर्न र तनाव कम लिएर व्यायाम आदि इत्यादि र सप्लिमेन्ट लिएर पनि ठिक हुने गरेको पाइएको छ। यसमा केही अध्ययनहरू भएका छन् जसलाई म तपाईहरुलाई देखाउन जाँदैछु। अब लाइफस्टाइल चेन्जेस, जीवनशैली त यो बाँझोपनको उपचारमा जीवनशैली त परिवर्तन गर्न पर्छ नै, त्यसको विकल्प चाहिँ छैन। जबसम्म हाम्रो शरीरले रिसेप्टिभिटी बढाउँदैन है, गर्भाधान हुने प्रक्रिया नेचुरल जुन शरीरको शक्ति हो त्यसलाई राम्रो बनाउन सकिँदैन तबसम्म केही हुन सक्दैन। गर्भा रहे पनि फेरि खस्न सक्छ। त्यही भएर खानपिन र व्यायाम, तनाव व्यवस्थापनमा ध्यान दिनै पर्छ है। यसको विकल्प छैन, यो प्राइमरी उपचार। खानपिन राम्रो बनाउने, नियमित रूपमा भनेको सिकाएको व्यायाम गर्ने, त्यसमाथि योग, प्राणायाम, स्ट्रेस म्यानेजमेन्टका कक्षाहरू लिने, तनाव व्यवस्थापन गर्ने, यो त चाहियो नै। खानामा सागपात, फलफुल, तरकारी, सलाद, नट्स एन्ड सिड्स आदि इत्यादि बढाउने, यो हुनै पर्यो। यसको विकल्प तपाईलाई छँदै छैन। अझै फर्मेन्टेड फुड आदि इत्यादिले पनि हेल्प गरेको अध्ययनहरूले देखाएका छन्। त्यस्तै उपचारमा खानपिन, जीवनशैली र तनावलाई यदि व्यवस्थित गर्यो भने सेकेन्डमा हामी के जानु पर्यो, भिटामिन र हर्बल सप्लिमेन्टहरूको पनि यसमा एकदमै राम्रो भूमिका छ है। थुप्रै रिसर्चहरूले एकदमै राम्रो गरेको हर्बल र भिटामिन सप्लिमेन्टले पनि एकदम राम्रो गरेको देखिएको छ। यदि यो दुईटाबाट पनि भएन, अब एक्युपन्चर, प्राकृतिक चिकित्सा यो सँगसँगै है त, एक्युपन्चर प्राकृतिक चिकित्साले पनि एकदमै राम्रो रोल खेलेको मैले पाएको छु। मेरा केही साथीहरू हुनुहुन्छ, मेरो टिममा पनि केही डाक्टरहरू हुनुहुन्छ, उहाँले थुप्रै व्यक्तिहरूलाई, विदेशी नेपालीहरूलाई गर्भधान हुन, बच्चा पाउनलाई सहयोग गरिसक्नु भएको छ। त्यस्तै यो दुईटाले भएन भने चाहिँ हामीले अझै स्पेशलिस्ट टिममा हामीले चाहिँ पठाउँछौँ, जसले चाहिँ औषधि, सर्जरी, इन्जेक्सन आदिको पनि सहयोग गर्नुहुन्छ र कृत्रिम गर्भधारणबाट पनि बच्चा जन्माउन सकिन्छ। त्यही भएर बाँझोपन आजभोलि एकदमै ठुलो रोग मानिँदैन, किनकि सम्भव छ, प्राकृतिक रूपले पनि सम्भव छ र त्योभन्दा माथिका एडभान्स उपचारहरू पनि आजभोलि उपलब्ध छ। अब यो सप्लिमेन्टको कुरा गर्नुभन्दा अगाडि म केही कुराहरू गर्न अर्को एउटा स्लाइडहरू हजुरहरूलाई देखाउन जाँदैछु है त। मैले स्टप गरेँ यहाँबाट, म फेरि सप्लिमेन्टमा आउँछु। त्योभन्दा अगाडि म एउटा अर्को पिडिएफ हजुरहरूलाई देखाउन जाँदैछु। पोसिबल भयो भने, ल पोसिबल रहेछ। म यहाँ सेयर गर्न जाँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ है त। यो एस्पेरोज भनेर ओरियन्सले एउटा सप्लिमेन्ट ल्याएको छ र बाँझोपनमा यो एकदमै इफेक्टिभ पाइएको छ। यसै सम्बन्धमा म तपाईहरुलाई एउटा स्टडी प्रस्तुत गर्दैछु। हेल्दी वुमन हेल्दी वर्ल्ड भनेको छ। अब हुन त एस्पेरोज साधारणतया सबै महिलाले लिँदा पनि हानि चाहिँ गर्दैन है। अब महिला आफैमा आमा पनि हुन् हैन। हाम्रो यो दुनियाँको जगत जननी भनेर पनि महिलालाई चिनिन्छ। अब एस्पेरोज भन्ने यो सप्लिमेन्टको थुप्रै अध्ययनहरू भइसकेको छ र एउटा अध्ययन म तपाईहरुलाई देखाउन जाँदैछु। फर्टिलिटीमा कसरी काम गर्छ यसले, यो इन्फर्टाइल अवस्थामा बाँझोपनमा कसरी काम गर्छ भनेर एउटा रिसर्च म तपाईलाई प्रस्तुत गर्न जाँदैछु है त। अब झन्नै 1 करोड महिलाहरूलाई है थुप्रै विश्वमा चाहिँ हरेक वर्ष चाहिँ थुप्रै यस किसिमका समस्याहरू हुन सक्छन्, जसमा चाहिँ गर्भ नरहनेदेखि बच्चाहरू हुँदाखेरि गाह्रो हुने, बच्चाहरू हुँदाखेरि बच्चाको मृत्यु हुने, आमाको मृत्यु हुने, त्यसपछि आमालाई त्यसपछि डिप्रेसन हुने, मोटोपन बढ्ने, मुटुका रोग लाग्ने, प्रेसर बढ्ने, महिनावारीका समस्या हुने, स्किन समस्या हुने, डन्डीफोर हुने आदि थुप्रै समस्याबाट महिलाहरू ग्रसित छन्। त्यसमाथि पनि हाम्रो समाजमा अझै महिलाहरू
लाई यस्तो समस्या भयो भने अझै अपहेलना गर्ने, अवहेलित गर्ने, उपचारतिर नलाग्ने, हेर्नुहोस् उपचारतर्फ नलागेर अझै अपहेलित भएर बस्नु परेका थुप्रै महिलाहरू हाम्रो समाजमा देख्न सक्छौँ। र ओरियन्सले ल्याएको एस्परोज भन्ने जुन चाहिँ एन्टिअक्सिडेन्ट किसिमको हर्बल सप्लिमेन्ट छ, यसले चाहिँ शरीरमा रक्त सञ्चार बढाएर यस्ता रोगहरूप्रति राम्रो रोल खेल्न सक्छ। अब मैले भनिहालेँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, PCOS PCOD भन्ने रोग भयो, जसमा चाहिँ ओभरीमा सिस्टहरू देखा पर्छ है। थुप्रै व्यक्तिहरूलाई, थुप्रै महिलाहरूलाई यो रोग छ। हेर्नुहोस्, यसले एउटा मेजर रोल खेल्छ, जसका कारण चाहिँ बाँझोपन महिलाहरूमा आइरहेको हुन्छ, पोलिसिस्टिक ओभरियन डिजिज भनेर। अब यो रोगका मुख्य हुन त भिडियो एक्सरे गर्दा देखिहालिन्छ पोलिसिस्टिक खालको ओभरी छ भनेर डाक्टरले भन्नुहुन्छ, सिस्टहरू धेरै छ ओभरीमा भन्नुहुन्छ। अब यसको मुख्य लक्षणहरू मोटोपन है, एनोभुलेसन अन्डा नआउनु है, इरेगुलर महिनावारी हुने, कहिले महिनावारी नै नहुने, डन्डीफोर आउने, छालाका रोगहरू देखिने, अनि हर्मोनहरू, पुरुषका हर्मोनहरू बढ्ने, उल्टो महिलाहरूमा पुरुषका हर्मोनहरू बढ्ने, जसले गर्दाखेरि नचाहिने ठाउँमा रौँहरू देखिने, यस्तो किसिमको लक्षण देखिन्छ, जसबाट झनै महिला अवहेलित हुनुपर्छ। वास्तवमा उपचार गर्ने हो भने यसको समाधान सम्भव छ। अब साथसाथै थुप्रै कारणहरू अननोन नै छन्, तर इन्सुलिन रेजिस्टेन्स देखिने, जसका कारण मधुमेह हुने र मोटोपन पनि एकदमै PCOSमा देखिन्छ, र मोटोपन र इन्सुलिन रेजिस्टेन्स हुनेमा PCOS पनि देखिन्छ। वास्तवमा यति धेरै छ कि आजभोलि 10 मध्ये 1 जना महिलामा PCOS PCOD भन्ने रोग देखिन्छ, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अर्थात् पोलिसिस्टिक ओभरियन डिजिज है। अब PCOSमा प्रायः महिनावारी रेगुलर हुँदैन, त्यसमाथि पनि महिनावारी रेगुलर नभएर अन्डा नआउँदाखेरि इन्फर्टिलिटी, बाँझोपन हुन्छ है। अब यसमा हुने सबैभन्दा एकदम प्रभावकारी कुन चाहिँ हर्ब युज भएको छ भन्दा एस्पेरागस, कुरिलो है, जसलाई सतावरी पनि भनिन्छ। अनि थुप्रै अध्ययनहरू भइसकेका छ, जसमा चाहिँ सतावरीमा त्यस्तो फाइटो न्युट्रिएन्टहरू छ, जसले चाहिँ सेक्स हर्मोनको काम गर्छ, महिलाहरूको हर्मोनको काम गर्छ। तिनीहरूले चाहिँ SERM, सेलेक्टिभ इस्ट्रोजन रिसेप्टर मोडुलेटरको काम गर्छ है। यसले डाइभर्स बायोलोजिकल एक्टिभिटी गराउँछ, फाइटो इस्ट्रोजनले गर्ने कामहरू यसले गर्छ है। यो चाहिँ प्योर हर्ब एक्सट्र्याक्टको रूपमा एस्परोजमा राखिएको हुन्छ। यसले रक्त सुधाको पनि काम गर्छ, रक्त सुधार, रक्तलाई शुद्धि गर्ने पनि काम गर्छ है। अनि हामीलाई थाहा छँदैछ सतावरी जताततै पाइन्छ, अनि यसको जरा मुख्य रूपमा युज हुन्छ। थुप्रै अध्ययनहरूले के देखाएको छ भने यौन इच्छा कम हुने है, अनि मिसक्यारेज, बच्चा गर्भ रहन नसक्ने, महिनावारीका समस्याहरू हुने आदिमा सतावरीले एकदमै राम्रो काम गरेको छ। यसमा यदि अश्वगन्धा एड गर्न सक्यो भने अझै राम्रो हुन्छ। सतावरी एस्परोजले पुरुषहरूलाई पनि राम्रो, पुरुषहरूको सेक्सुअल फङ्सन यदि डेबिलिटी त्यस्तो कमजोरी केही छ भने पुरुषका कमजोरीहरूमा पनि एस्परोजले राम्रो काम गरेको रिपोर्टहरू पाइएको छ। अब यसमा पाइने तत्त्वहरूमा मैले यहाँ देखाइरहेको छु, सतावरिन भन्ने तत्त्व छ, अब त्यस्तै सार्कास्पोजेनिन भन्ने अर्को तत्त्व छ है, सतावरिन। यो दुईटा तत्त्वले चाहिँ एकदमै राम्रो शरीरमा यो अल्कालोइडहरूले एकदमै राम्रो काम गरेको अध्ययनहरूले देखाउँछ। र त्यति मात्र होइन, यसमा बायोफ्लेभोनोइड, ग्लुकोसाइड, ट्यानिन र इसेन्सियल भिटामिन मिनरलहरू पनि पाइन्छन्, जसले चाहिँ हाम्रो शरीरलाई फाइदा गरिरहेको हुन्छ। अनि थुप्रै व्यक्तिहरूमा, हाम्रो कल्चरहरूमा पनि सतावरेक्स यस्तो औषधिहरू ग्यालेक्टोगोग भएको भएर बच्चा जन्मिएपछि पनि आमालाई खुवाउने गरिन्छ। थुप्रै महिलाहरूमा बच्चा जन्माइसकेपछि चाहिँ दुध
उत्पादन हुन सक्दैन। त्यस्तो व्यक्तिहरूमा पनि यसले एकदमै राम्रो काम गर्छ। लेखेर राखिरहनुहोस् है त तपाईँहरूले यस्तो चिजहरू एकदमै प्रभावकारी हुन्छ। अनि पेटका अल्सर, पेट आन्द्रामा हुने अल्सरहरूमा, ग्यास्ट्रिक अल्सरहरूमा पनि सतावरेक्स, यो एसिड पेप्टिक डिजिज भन्छौँ, पेप्टिक अल्सर डिजिज भन्छौँ, त्यसले एकदमै राम्रो गरेको अध्ययनहरूले देखाएको छ। अनि सतावरीले महिनावारी साइकल, हाम्रो जुन महिनावारी हुन्छ त्यसलाई पनि एकदम नियमित गरेको अध्ययनहरूले देखाएको छ। यसले चाहिँ एचपिओ एक्सिसलाई रेगुलर गर्छ र यसमा फाइटोएस्ट्रोजन हुन्छ जसले चाहिँ यो गर्नलाई हेल्प गर्छ है। यदि महिनावारीको कसैलाई समस्या छ भने सतावरी अथवा एस्परोज लिन सक्नुहुन्छ, एकदम राम्रो गर्छ यसले। र त्यति मात्र होइन, जुन अन्डा पैदा हुने र अन्डा आउने प्रक्रिया, ओभुलेसन र इन्फर्टिलिटीमा हुने समस्यालाई पनि सतावरीले एकदमै राम्रो गरिरहेको हुन्छ। अब यसले ओभरियन अण्डाशयको काम पनि राम्रो गर्छ, मेन्स्ट्रुअल प्याटर्नलाई रेगुलर गर्छ, हर्मोनहरूलाई राम्रो गर्छ र तनावलाई पनि कम गर्छ। तनावले हुने शरीरमा जति पनि बेफाइदा हुन्छन् जसले गर्दाखेरि इन्फर्टिलिटी अथवा बाँझोपन आउन सक्छ, त्यसलाई पनि सतावरीले एकदम राम्रो गरेको पाइएको छ है। त्यति मात्र होइन, इन्डोमेट्रियम जुन पाठेघरको भित्री भाग हुन्छ जसमा चाहिँ गएर गर्भधारण हुन्छ, त्यसलाई पनि यसले एकदमै बलियो बनाउने गरेको अध्ययनहरूले देखाएको छ। यसका साथसाथै बी कम्प्लेक्स, भिटामिन ए, ई आदि इत्यादि लिन सक्नुभयो भने अझै बढी फाइदा हुन्छ। त्यति मात्र होइन, यौनजन्य रोगहरू जस्तै भेजिनाइटिस, ल्युकोरिया, सेतो पानी बग्ने आदि रोगमा पनि यसले चाहिँ फाइदा दिएको पाइएको छ। हर्मोनल इम्ब्यालेन्सलाई त, यो त महिलाहरूमा हुने हर्मोनल इम्ब्यालेन्सलाई त सतावरी अर्थात् एस्परोज त एकदमै वरदान साबित भएको छ। यसले इम्युनोमोडुलेटरको पनि काम गर्छ जसले गर्दाखेरि हाम्रो रोग प्रतिरोध शक्ति चाहिँ एकदम ब्यालेन्स रहिरहन्छ। अनि साथसाथै एस्परोजमा क्यारोटमा पाइने बिटा क्यारोटिन भन्ने तत्त्व पनि हुन्छ जसका पनि थुप्रै फाइदाहरू देखिएका छन्। अनि यसले बिटा क्यारोटिनले चाहिँ हाम्रो रक्त सञ्चार प्रणालीलाई एकदमै राम्रो काम गर्छ र कोलेस्ट्रोललाई घटाउँछ जसले गर्दाखेरि रक्त सञ्चार एकदम उत्तम हुन पाउँछ। त्यस्तै आँखा, छालाका रोगहरूमा पनि यो एकदमै राम्रो छ। रगतमा पनि यसले एकदमै राम्रो गर्छ। क्यान्सर, दम, मानसिक समस्यामा पनि यो बिटा क्यारोटिनले राम्रो गरेको पाइएको छ। बातका रोगहरूमा पनि बिटा क्यारोटिन एकदमै राम्रो हुन्छ। यो एन्टिअक्सिडेन्टको पनि यसले काम गर्छ। क्यान्सर र मुटुको रोगबाट पनि यसले बचाउँछ र बुढ्यौली चाँडै आउन दिँदैन भनिन्छ। यसले जुन रगतको नलीमा यसरी चाहिँ प्लेकहरू जम्मा हुन्छ, रगतको नलीहरू जाम हुने प्रक्रिया, खिया लाग्ने प्रक्रिया भनौँ न रगतका नली, त्यसलाई पनि बिटा क्यारोटिन, क्यारोटमा पाइने, गाजरमा पाइने बिटा क्यारोटिनले हेल्प गरिरहेको हुन्छ। त्यसका साथसाथै एस्परोजमा थियोपोलिफेनोल्सको कम्बिनेसन पनि हुन्छ। यो चाहिँ ग्रिन टीबाट लिएको एक्सट्र्याक्ट हो र यो एकदमै राम्रो एन्टी फ्री रेडिकल पदार्थ हो। रिसर्चहरूका अनुसार ग्रिन टी ले वेट घटाउने कारण यो थियोपोलिफेनोल्स नै हो। त्यसलाई पनि यो थियोपोलिफेनोल चाहिँ एन्टिअक्सिडेन्ट, एन्टी क्यान्सर र एन्टिभाइरल पनि पाइएको छ है त। त्यही भएर यो पनि हाम्रो एस्परोजमा प्रशस्त मात्रामा हुन्छ। त्यस किसिमको कम्बिनेसन बनाइएको छ है। यहाँ रिसर्चमा चाहिँ कसरी यसले क्यान्सर मार्न सक्छ, स्वास्थ्यमा थुप्रै बेनिफिटहरू कसरी दिन सक्छ भनेर यहाँ मैले देखाएको छु। यसले थुप्रै रिसर्चहरूका अनुसार क्यान्सर ट्युमर मार्ने मात्र होइन, हड्डीलाई पनि समेत बलियो बनाउँछ, अस्टियोपोरोसिस आउन दिँदैन भनेको छ। अब बायोपेरिन भन्ने एउटा तत्त्व पनि हुन्छ त्यो तत्त्व पनि हाम्रो एस्परोजमा राखिएको हुन्छ। यो हाम्रो ब्ल्याक पेपर अर्थात् मरिचबाट लिएको एक्टिभ तत्त्व हो है। तर यसको हार्भेस्ट गर्ने प्रक्रिया अलग्गै छ। त्यो छुट्टै तरिकाले हार्भेस्ट गरिन्छ र छुट्टै तरिकाले बायोपेरिन निकालिन्छ।
यो बायोपेरिनले चाहिँ थुप्रै सप्लिमेन्टहरू हाम्रो शरीरमा भित्र छिर्नको निम्ति, हाम्रो शरीरले लिनको निम्ति, प्रयोग गर्नको निम्ति एकदमै राम्रो काम गर्छ है। तपाईले भिटामिन खानु भएको छ, त्यसमाथि बायोपेरिन छ भने भिटामिनहरू शरीरले लिन्छ। त्यही भएर हाम्रा खानाहरूमा मरिच हाल्ने चलन वैज्ञानिक छ। हेर्नुस्, बेसार हाल्ने चलन वैज्ञानिक छ, क्यान्सरबाट जोगाउँछ। हाम्रो संस्कृति भनेको त दुनियाँको सबैभन्दा साइन्टिफिक संस्कृति हो, तर के गर्नु, हामी आधुनिक संस्कृतिमा लागेर सबै बिर्स्यौं, जसले गर्दाखेरि विदेशीलाई नै फाइदा हुन्छ। अब यो बायोपेरिन भन्ने तत्त्व अरूले लिइसक्यो। हेर्नुस्, हाम्रो देशको फलको पेटेन्ट अर्को देशले लिएर राखेको छ है। यसको मुख्य काम चाहिँ रक्त सञ्चार, जीआई ट्र्याक्टमा हाम्रो आन्द्राहरूमा रक्त सञ्चार बढाउँछ, इमल्सिफाइङ कन्टेन्ट गटको बढाउँछ, जसले गर्दाखेरि चाहिँ आन्द्राले थुप्रै पोषक तत्त्व शोषण गर्ने क्षमता एकदमै बढाएको छ है। 100% चिजलाई 160% सम्म बढाइदिँदो रहेछ शोषण गर्ने प्रक्रिया है। त्यति मात्र होइन, इन्फ्लामेसन, रोग हुने प्रक्रियालाई समेत बायोपेरिनले रोक्दो रहेछ। बाथहरूलाई पनि एकदमै राम्रो गर्दो रहेछ र यो राम्रो पेन एनाल्जेसिक पेन किलरको पनि यसले काम गर्छ। क्यान्सरहरूमा पनि यसले क्यान्सरका कोषहरूलाई मार्न हेल्प गर्छ। नसाहरूलाई पनि यसले एकदमै स्वस्थ बनाउँदो रहेछ। त्यति मात्र होइन, हाम्रो रोग प्रतिरोध शक्तिलाई पनि यसले एकदमै राम्रो गर्छ यो एस्परोजले है। एस्परोजलाई केही शब्दमा एक्सप्लेन गर्नु पर्दाखेरि कोलेस्ट्रोल घटाउँछ, हाम्रो पाठेघर र महिलाको प्रजनन प्रणालीका कुनै पनि रोगमा, महिला सम्बन्धी कुनै पनि रोगमा एकदमै हेल्पफुल छ। महिनावारीका रोगहरूलाई एकदमै ठिक गर्छ, ब्लड सर्कुलेसन, रक्त सञ्चारलाई एकदम राम्रो बनाउँछ र एन्टिअक्सिडेन्टको एउटा मुख्य स्रोत हो। यो एउटा रिसर्च मैले हजुरहरूलाई प्रस्तुत गरेको। अब फेरि म पुरानै उसमा जान्छु। अब ओरेन्जले दिने केही सप्लिमेन्ट मध्ये महिनावारीहरूका रोग र महिलाहरूको लागि एस्परोज जति राम्रो केही पनि छैन। मैले अघि एक्सप्लेन गरिहालेँ। एस्परागस रेसिमोस भन्नाले सतावरी, बिटा क्यारोटिन, थियोपोलिफिनोल, बायोपेरिन, यो तत्त्वहरू त्यसमा हुन्छ, जुन चाहिँ थुप्रै अब जस्तै सतावरीबाट लिएको, गाजरहरूबाट लिएको, ग्रिन टीहरूबाट लिएको, मरिचहरूबाट लिएको एक्टिभ काम गर्ने तत्त्वहरू लिएर एस्परोज बनेको छ। यसले महिनावारी र महिलाहरूको रोगको निम्ति यो वरदानै हो भन्ने तपाईहरुले बुझ्नुहुन्छ। तपाईले कुनै पनि रोग छ भने महिनावारी सम्बन्धी अथवा इन्फर्टिलिटी, बाँझोपन सम्बन्धी यो युज गर्न सक्नुहुन्छ एस्परोज। यसले एकदमै राम्रो फाइदा दिन सक्छ। त्यस्तै प्यानेक्स जिन्सिङले पनि एकदमै राम्रो हेल्प गरेको पाइएको छ। महिनावारी सम्बन्धी रोगमा त यसले एकदमै राम्रो गर्छ र साथसाथै मानसिक टेन्सनलाई पनि जित्नलाई यसले हेल्प गर्छ। त्यसमाथि तपाईले शिलाजित मल्टिमिनरल मल्टिभिटामिन हो। हिमालयका चेपबाट, हिमालयका चट्टानबाट निस्कने यो चीजमा थुप्रै मिनरलहरू पाइन्छ, जसले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो राख्छ र शिलाजित सेक्सुअल डिसफङ्क्सनको लागि, सेक्स लिबिडो आदि इत्यादिको क्षमता कम भएको व्यक्तिको लागि पनि एकदमै राम्रो चीज हो। शरीरको तागत बढाउँछ, यसले भित्री तागत पनि बढाउँछ। एन्टिअक्सिडेन्ट, टोटल एन्टिअक्सिडेन्ट पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। मैले भनिहालेँ यसमा क्यारोटबाट ल्युटिन, टोमेटोबाट लाइकोपिन, ग्रेपसिडबाट प्रोएन्थोसाइनिन है, टर्मेरिकबाट कर्क्युमिन, टर्मेरिक भन्नाले बेसारबाट, र टोमेटो र सोयाबाट फाइटोस्टेरोलहरू यसमा हुन्छ, जसले चाहिँ थुप्रै रोगमा, मुटुदेखि पाठेघरसम्मका रोगमा यसले चाहिँ एकदमै राम्रो काम गर्छ र क्यान्सर हुने सम्भावना घटाउँछ। साथसाथै महिलाहरूमा क्याल्सियम कमी हुने भएकोले क्याल्सियम भिटामिन डी को लागि क्याल्सियम च्युएबल ट्याब्लेट चबाएरै खाए पनि हुने ट्याब्लेट छ, यसको पनि प्रयोग गर्न सकिन्छ। व्हिट ग्रास जुसको त मैले थुप्रै रोगमा मैले फाइदा भनिसकेँ। थुप्रै रोगमा व्हिट ग्रासले चाहिँ एकदमै राम्रो गर्छ। यसको तपाईले क्याप्सुल पनि खान सक्नुहुन्छ, जुस पनि खान सक्नुहुन्छ है। यसले पुरै शरीरलाई फाइदा गरेर आउँछ। मोरिङ्गाको त मैले भनिसकेको छु, सधैँ भन्ने गर्छु। 47 एन्टिअक्सिडेन्ट छन् यसमा, 36 एन्टी इन्फ्लामेटरी केमिकलहरू पाइन्छ, 25 मल्टिभिटामिनहरू पाइन्छ
है। थुप्रै सिस्टमहरूलाई, हाम्रा थुप्रै प्रणालीहरूलाई, थुप्रै अङ्गहरूलाई यसले राम्रो गरेर आउँछ। यसको पनि प्रयोग गर्न सकिन्छ। अब म तपाईहरुलाई एउटा रिसर्च फेरि अर्को देखाउन जाँदैछु। कतिलाई लाग्दा हे सप्लिमेन्टले मात्र यसले त एडभर्टाइजमेन्ट गर्यो भन्ने थुप्रैले आउला, तर त्यस्तो होइन। म कुनै सप्लिमेन्टको मार्केटर होइन, तर रिसर्चहरू मैले थुप्रै हेरेको छु। त्यसमध्ये मैले यो मेरै क्लिनिकहरुमा पनि, मेरै हस्पिटलहरुमा पनि मेरा कलिगहरुले, मेरा जुनियरहरुले यसमा काम गरेको देखाएको छु। एकदम राम्रो इफेक्ट छ है। सप्लिमेन्टहरुले एउटा थुप्रै रिसर्चहरुमा यो चाहिँ एउटा जर्नल अफ वुमन्स हेल्थ एन्ड जेन्डर बेस्ड मेडिसिन भन्नेमा यो प्रकाशित भइसकेको छ, जसमा चाहिँ फर्टिलिटी ड्रग नलिएर हामीले चाहिँ सप्लिमेन्टहरुको प्रयोग गरियो। त्यो सप्लिमेन्टमा एस्परोज खाले सप्लिमेन्ट मात्र होइन, फोलिक एसिड, भिटामिन बी कम्प्लेक्स भनौँ, भिटामिन बी12, भिटामिन सी है, भिटामिन ई, आइरन, म्याग्नेसियम, सेलेनियम र जिंक आदिको भन्नाले मिनरल जुन चाहिँ शिलाजितमा पाइन्छ। हेर्नुस्, बी कम्प्लेक्स, शिलाजित र एस्परोज, यस खाले मल्टिभिटामिनहरुको, यस खाले सप्लिमेन्टको प्रयोग गरियो, जसले गर्दाखेरि थुप्रै व्यक्तिहरु, 30% व्यक्तिहरु चाहिँ बाँझोपनबाट मुक्त भएका देखियो। उनीहरुले चाहिँ गर्भाधान गरेर बच्चा जन्माए। अचम्मको स्टडी छ। 30% व्यक्तिलाई फाइदा हुन्छ भने बिना कुनै अपरेसन, बिना कुनै पैसा वेस्ट गरेर, लाखौं करोडौं वेस्ट गरेर बच्चा जन्माउन खोजिरहेका हुन्छन् मान्छेले। त्यो नगरी यदि सप्लिमेन्ट मैले अघि पनि भनिहालेँ, जीवनशैली व्यवस्थापन, खानपिन है, व्यायाम, तनाव व्यवस्थापन आदिमा पनि ध्यान दिनै पर्छ। त्यसपछि बल्ल सप्लिमेन्टले पनि काम गर्छ। 30% व्यक्तिलाई फाइदा भएको देखिएको छ। है, यो रिसर्चहरु म तपाईलाई देखाउन जाँदैछु है त। ल, यो रिसर्च राम्रो हेर्नुस्। जर्नल अफ वुमन्स हेल्थ एन्ड जेन्डर बेस्ड मेडिसिन भनेर यो पब्लिस भएको थियो, जसमा चाहिँ कुन कुन किसिमका सप्लिमेन्टहरु बढी भएको चीजहरु युज भएको थियो भनेर यहाँ लेखिएको छ। जस्तै ग्रीन टी एक्सट्र्याक्ट, एन्टिअक्सिडेन्ट है, एल-आर्जिनिन, बी कम्प्लेक्स, भिटामिन ई भन्नाले जुन सप्लिमेन्ट अघि मैले एस्पेरोज, शिलाजित, व्हीट ग्रास है, यसको जसरी मैले एक्सप्लेन गरेँ त्यस किसिमका सप्लिमेन्टहरुको युज भएको थियो, जसले गर्दाखेरि 30% महिलाहरू बच्चा जन्माउन सफल भएका छन्। त्यो भनेको बिना साइड इफेक्ट यदि यो हुन्छ भने त अचम्मको होइन र, त्यसलाई किन प्रयोग नगर्ने भनेर मैले हाम्रै घर वरिपरि पाइन्छ त्यसलाई पनि किन प्रयोग नगर्ने भनेर यो एउटा रिसर्च छ हजुरहरुलाई देखाउन मैले चाहेको। ल, अब यस सम्बन्धी कुनै प्रश्नहरु छन् भने प्रश्नहरु राख्न सक्नुहुन्छ। हामी प्रश्न इन्टरटेन गर्छौं, त्यसपछि अर्को सिस्टममा हामी जाने ट्राई गर्छौं है। ओके, हाम्रो आज पार्वती म्यामले यही रिप्रोडक्टिभ सिस्टम सम्बन्धी अघि नै क्वेसन राख्नु भएको थियो। सर, मेन्सुरेसन हुनुभन्दा पहिला कम्मर किन दुख्छ भनेर भन्दै हुन्छ सर। अब साधारण दुखाइ हुन सक्छ, किनकि महिनावारी भनेको हर्मोन चेन्ज पनि हो, र मैले अघि देखाएँ जस किसिमले त्यो अन्डा एक ठाउँबाट पैदा भएर आउनु पर्छ, त्यो प्रक्रियामा मेन्सुरेसनमा हल्का दुखाइ हुन सक्छ। तर यदि तपाईको ढाड दुख्छ, तल्लो पेट दुख्छ भने त्यसलाई चाहिँ हामी डिस्मेनोरिया भन्छौं है, डिस्मेनोरिया भन्छौं। त्यो रोगै हो, एक किसिमको रोग हो। हर्मोनल इम्ब्यालेन्सले पनि त्यो हुन सक्छ। तपाईहरुको शरीरमा भिटामिन नपुगेर पनि हुन सक्छ। यो रिप्रोडक्टिभ अर्गानको एकदमै नेपालमा पाइने रोगमध्ये सबैभन्दा फ्रिक्वेन्ट रोग। यसको निम्ति, यसको उपचारको निम्ति तपाईले थुप्रै चीजमा ध्यान राख्नुपर्छ। योग अभ्यास र व्यायाम तपाईलाई चाहिन्छ। अब कसैले के सोच्छन् भने मैले 2-4 वटा प्राणायाम गरी मेरो योग भयो, म स्वस्थ रहन्छु, त्यस्तो होइन। व्यायाम हाम्रो शरीरलाई सबै किसिमको व्यायाम चाहिन्छ। व्यायाम कति प्रकारका व्यायाम चाहिन्छ त्यसमा म जान्दैछु, सबै रोगलाई है त, यो चाहिँ हजुरलाई पनि। एउटा व्यायाम भनेको सबैभन्दा महत्त्वपूर्ण के व्यायाम भनेको चाहिँ हाम्रो
हिँड्ने दौडिने पसिना निकाल्ने व्यायाम नै हो। यसलाई चाहिँ हामी कार्डियो व्यायाम भन्छौँ। 60% शरीरलाई जरुरत पर्ने व्यायाम भनेको कार्डियो व्यायाम है त। पसिना निकाल्ने, फ्याफ्या हुने, मुटुको धड्कन बढ्ने, पल्स रेट बढ्ने, श्वास प्रश्वास बढ्ने यस्ता व्यायाम है। यो व्यायाम चाहिँ कार्डियो व्यायाम भन्छौँ। 60% जरुरत व्यायाम यो हो। त्यसपछि 20% व्यायाम चाहिँ श्रम गर्ने, खन्ने, कुकुर घुमाउन जाने, गाड्ने, गार्डनिङ गर्ने या वेट उठाउने, जिममा जाने, यो 20% जरुरी छ। त्यस्तै आन्तरिक अङ्गहरूलाई व्यायाम दिने योग पनि एकदमै महत्त्वपूर्ण व्यायाम हो है। अब तपाईले योग मात्र गरेर स्वस्थ रहन सक्नुहुन्न, तपाईले कार्डियो पनि गर्न पर्यो योग अभ्यासको साथ। त्यो भएन सम्पूर्ण शरीर स्वस्थ रहन्छ। एउटा यो भयो। यदि केही तनाव सनाव आदि इत्यादि छ भने त्यसलाई पनि व्यवस्थापन गर्न पर्यो है। त्यसपछि हामीले सप्लिमेन्टको प्रयोग गर्न सकिन्छ। प्राकृतिक उपचारमा हिपबाथ एकदमै प्रभावकारी छ यसमा है। हिपबाथ कसरी लिने भनेर कुनै रजिस्टर्ड प्राकृतिक चिकित्सक BNYS भन्ने डिग्री गरेकै प्राकृतिक चिकित्सकलाई भेटेर तपाईले सिक्न सक्नुहुन्छ। घरमै गर्न सकिन्छ त्यो उपचार पनि। र सप्लिमेन्टहरु प्रयोग गर्नु भने तपाईलाई लाभ होला। अर्को प्रश्नमा जाऊ। ओके सर। सर यहाँनिर एउटा अलिकति फुल क्वेसन आए जस्तो लागेन। मेरो ममको पिरियड प्रब्लम छ भन्दै हुनुहुन्छ, ब्लिडिङ नै हुँदैन। यसको पुरा क्वेसन दिनु होला, म अर्को क्वेसनमा जान्छु है त सर। मेन्स हुँदा धेरै पेट दुख्छ, लेफ्ट साइड कोखादेखि तल्लो पेटसम्म धेरै दुख्छ, मेडिसिन लिनै पर्छ, धेरै ठाउँ देखाएँ, एक्सरे भिडियो एक्सरे पनि सब गरे तर केही पनि देखिएको छैन, किन होला सर? रिजन भन्दै हुनुहुन्छ सर। ल हामीले के बुझ्नु पर्छ भने यो डिस्मेनोरिया, तपाईले फेरि डिस्मेनोरियाको कुरा गरिरहनु भएको छ। थुप्रै कारणले हुन सक्छ। तपाईले भिडियो एक्सरे गराउनुस्, हर्मोनहरु जाँच्नुस्, रगत जाँच गर्नुस्, र यदि आधुनिक चिकित्सकले यसको समाधान गर्न सकेन भने प्राकृतिक चिकित्सक कहाँ जानुस्। प्राकृतिक चिकित्सक र आयुर्वेद चिकित्साले यो पूर्ण रूपमा ठिक हुन्छ। टेन्सनै लिन पर्दैन। अघि मैले भनिसकेका चिजमा तपाईले ख्याल राख्नुपर्छ र अघि मैले लामो एक्सप्लेन गरिसकेको छु। त्यो सप्लिमेन्टहरु पनि तपाईले खान सक्नुहुन्छ, लाभ हुन्छ। यस्ता रोगहरु झन्नै 80-90% ठिक भएको देखिएको छ। थोरै दुखाइ हुनु यो सामान्य हो, त्यसमा टेन्सन नलिए हुन्छ। यदि बढी दुख्छ, गडबडी छ भने चाहिँ तुरुन्तै रजिस्टर्ड प्राकृतिक चिकित्सक अथवा रजिस्टर्ड आयुर्वेदिक चिकित्सकलाई तपाईले भेट्न सक्नुहुन्छ। BAMS आयुर्वेदको डिग्री हो, BNYS प्राकृतिक चिकित्साको डिग्री। यो डिग्री गरेकै हुनु पर्यो। त्यो भने त्यो रजिस्टर्ड छ, त्यसलाई थाहा छ, पढ्या छ भने। अर्को प्रश्न। ओके सर। मेरो मम्मीको पाठेघर सधैँ दुख्छ भन्नुहुन्छ, के कारणले होला भन्दै हुनुहुन्छ सर? अब यो हामीले कारण पत्ता लगाउनु जरुरी हो। हेर्नुस्, या तपाईलाई डिस्मेनोरिया छ, या पाठेघर दुख्छ, या सेतो पानी बग्छ, जे भए पनि तपाईले चाहिँ यो चाहिँ कारण चाहिँ पत्ता लगाउनै पर्छ। कारण पत्ता नलागेसम्म रोग ठिक हुँदैन। कारण पत्ता लाग्नु भनेको रोग आदि ठिक हुनु हो। त्यही भएर कारण के हो त्यो पत्ता लगाउन तपाईले पहिला त भिडियो एक्सरे गर्न पर्यो है। त्यसपछि रगतहरु जाँच्न पर्यो, पिसाबहरु जाँच्न पर्यो, त्यस्तै पर्यो भने बायोप्सी गर्नुपर्ने हुन सक्छ। यो सबै गरेपछि कारण पत्ता लाग्छ। कारण पत्ता लाग्यो भने बल्ल उपचार के हो भनेर मैले स्पष्ट रूपमा भन्न सक्छु। हैन भने मैले बिटिङ अराउन्ड द बुश, यो गर्नुस् त्यो गर्नुस् फाइदा होला भन्ने बाहेक मैले दोस्रो चीज गर्न सक्दिनँ। अर्को प्रश्नमा जाऊ। ओके सर, यो प्रोस्टेटिक हाइपरट्रोफी समस्याको समाधान के हुन सक्छ भन्दै हुनुहुन्छ सर? अब मैले थुप्रै रोगहरुमा चाहिँ फाइदा प्राप्त गरे पनि प्राकृतिक चिकित्सा, हर्बल, सप्लिमेन्ट, अनि त्यसपछि आयुर्वेदिक चिकित्सा उपचार थुप्रै गर्दा पनि फाइदा नभएको एउटा रोग प्रोस्टेटिक हाइपरप्लेसिया है। यो प्रोस्टेट बढ्ने रोग हो। खासै मैले फाइदा पाएको छैन। मसँग थुप्रै अमेरिकाका पेसेन्टहरु छन्, मलाई उपचार गर्दैन यसको, मलाई उपचार गर्दैन, म आउँछु 6 महिना बस्छु भन्छन्। मैले फाइदा पाएको छैन, त्यही भएर मैले कसैलाई बोलाएको पनि छैन। त्यति धेरै फाइदा भइहाल्ने रोग होइन। यसको यही हो कारण भन्न पनि गाह्रो। ठ्याक्कै विज्ञानले सबै अध्ययन गरेर पहिला पत्ता लगाइसकेको पनि छैन। त्यही भएर यदि प्रोस्टेटको समस्या छ भने
योग प्राकृतिक चिकित्सा र केही उपचार पद्धतिले केही फाइदा दिन्छ, होमियोपेथिक र आयुर्वेदिक चिकित्साले केही फाइदा दिन्छ, औषधिबाट पनि केही फाइदा हुन्छ, तर पूर्ण रूपमा मैले ठिक भएको त्यति धेरै बिरामीहरू देखिएको छैन। फाइदा चाहिँ हुन्छ है, तपाईँलाई बढी पिसाब लाग्ने त्यो ठिक हुनसक्छ, राति निद्रा नलाग्ने, राति पिसाब गइरहनु पर्ने त्यस्तो ठिक हुनसक्छ, तर पुरै ठुलो प्रोस्टेट थियो सुकेर फेरि ठिक भएको भन्ने चाहिँ एकदमै कम छ। अर्को प्रश्न, एकपल्ट फेरि छोरा मान्छेमा कसरी बाजोपन हुन्छ भनिदिनुहोस् न सर भन्दै हुन्छ सर। अब या त सिस्टेमिक रोगले बाँझोपन हुनसक्छ भन्नाले पुरुषहरूमा कुनै रोग छ, सुगर छ, प्रेसर छ, औषधिहरू खानु भएको छ, ड्रग्सहरू खानु भएको छ, जे पाए त्यही गर्नु भएको छ, लिनु भएको छ भने हुनसक्छ। दोस्रो, रक्सी, चुरोट, खैनी, गुट्खा आदि खाने र त्यस्ता साथीहरू भएकालाई पनि बाँझोपन हुनसक्छ। ल हेर्नुहोस्, यो अचम्मको अध्ययन छ। वास्तवमा चुरोट खाने भन्दा चुरोट खानेको वरिपरि रहनेलाई बढी हानि हुँदो रहेछ। त्यही भएर त्यस्तो व्यक्तिलाई पनि बाँझोपन हुनसक्छ। साथसाथै कहिलेकाहीँ कुनै पनि रोगले शरीरले चाहिँ यो स्पर्महरू कम पैदा गर्छ, त्यस्तो व्यक्तिमा पनि बाँझोपन हुनसक्छ। यी तीनै किसिमका व्यक्तिहरूको प्राकृतिक रूपले सप्लिमेन्ट रूपले उपचार हुन चाहिँ सक्छ है। अब सबै ठिक हुन्छ, सबैमै हुन्छ भन्दिनँ। अब जस्तै मैले अहिलेको रिसर्च देखाएको थिएँ, 30% लाभ हुन सक्दो रहेछ। बिना अपरेसन, बिना महँगो खर्च 30% लाभ हुनु भनेको नि राम्रै कुरो म चाहिँ मान्छु है त। हजुर सर। 4 years हुँदा हर्निया, नेक्स्ट क्वेसन सर म गएँ। 4 years हुँदा हर्निया भएको बाबु अहिले 9 years भयो, डाक्टरले अपरेसन गर्ने भन्नु भएको छ, तर ओरियन्सको सप्लिमेन्ट युज गर्दा ठिक हुन्छ होला सर, अनि सप्लिमेन्ट कुन कुन खानुपर्छ भनेर सोध्नु भएको छ सर। हर्निया भनेको फिजिकल प्रब्लम हो। फिजिकल प्रब्लम यसलाई यसरी बुझ्नुहोस्, एउटा झिल्ली छ, त्यो झिल्लीको कुनै प्वालबाट आन्द्राको एउटा भाग छिर्यो, यसरी चाहिँ हाम्रो हर्निया भएको हुन्छ। जहाँ हर्निया भए पनि, कुनै पनि झिल्लीमा प्वाल परेर अथवा दुईटा तहबीच प्वालबाट कुनै पनि कारणवश आन्द्राको कुनै पनि भाग छिर्नुलाई चाहिँ हर्निया भनिन्छ। यसरी छिर्यो, अब यसलाई कुनै पनि चिज खाएर यो जोडिन चाहिँ सक्दैन, यो प्वाल जोडिन सक्दैन, किनकि समस्या फिजिकल समस्या हो। भन्नाले यसको अर्थ के हो भने, म ओरेन्जको सप्लिमेन्ट खान्छु, यो दुईटा औँलालाई जोड्छु भने जस्तै हो। के यो सम्भव छ? सम्भव छैन नि। त्यसरी नै सप्लिमेन्ट खाएर, औषधि खाएर हर्निया ठिक हुँदैन। स्पष्ट हुनुहोस्, जसले जे भने पनि, जति ठगी गरे पनि आफै ठिक हुन सक्छ। शरीरले केही म्याजिक गरेर आफै ठिक गरिदिन सक्छ, त्यो आफ्नो ठाउँमा छ है त। औषधि खाएर हर्निया ठिक हुँदैन। औषधिले के गर्छ भने त्यो हर्निया भएको चिजमा इन्फ्लामेसन, इन्फेक्सन र दुख्ने, सुन्निने प्रक्रिया चाहिँ कम गर्न सक्छ, यति मात्रै हो। तर हर्निया जस्ता तस्तै हुन्छ। यसको एकमात्र उपचार भनेको ख्याल राख्ने, हर्नियाको बेल्टहरू लगाउने अथवा त्यसलाई टाल्दिने, अपरेसन गरेर टाल्दिने, यो चाहिँ हुन सक्छ। हर्नियाको एकदमै मुख्य उपचार भनेको यही हो, साधारण उपचार हो, केही डराउनु पर्दैन। अपरेसन गर्नुहोस्। यदि खतरनाक छ भने, साधारण छ भने, बेल्ट बाँधेरै हुन्छ भने, हर्नियाको बेल्टहरू पाइन्छन्, त्यो बाँधेरै काम चल्छ भने तपाईँ चलाउन सक्नुहुन्छ। तर बेल्ट बाँधेका केही व्यक्तिहरूमा खतरनाक अवस्था आएको, जस्तै बेल्ट बाँधेर बसिरहेको थियो, अब जिन्दगी जिउँछु भनेर घुम्न गयो, थाइल्यान्ड गएको बेलामा उसलाई हर्निया भयो, अब परेन आपत, लाखौँ खर्च भएन। त्यही भएर यस्तो हुनसक्छ, अपरेसन गर्नु राम्रो। अर्को प्रश्न। हजुर सर, मेरो मेन्सुरेसन हुँदा ज्यादा पेट दुख्छ, धार दुख्छ, ब्लिडिङ धेरै हुन्छ, एस्पारस खाएको 3 month भयो, रिकभर भएको छैन भन्दै हुन्छ सर। अब हामीले, तपाईँले पहिलो कुरो के पत्ता लगाउनु छ भने कारण के हो भनेर पत्ता लगाउनु जरुरी हुन्छ। केही खतरनाक कारण त छैन, अन्य केही कारण छ कि जुन चाहिँ त्यसले एस्पेरोजले एड्रेस नगर्ने कुनै कारण छ कि एस्पेरोज मात्रै खाएर पनि भएन, त्योसँग अन्य सप्लिमेन्ट पनि हामीले खान पर्ने हुनसक्छ कि औषधि नै खान पर्ने हो कि, यो पत्ता लगाउनु जरुरी हुन्छ। त्यही भएर रगत जाँच, पिसाब जाँच, भिडियो एक्सरे आदि इत्यादिको सहयोग लिनुपर्ने हुन्छ। तपाईँले त्यो भिडियो एक्सरे गर्दाखेरि गाउँमा अथवा कतै गएर साधारण भिडियो एक्सरे गर्ने, एकदमै महँगो मेसिनबाट भिडियो एक्सरे गर्नुपर्छ। त्यसले झन् डिटेलमा, डेप्थमा देखाउँछ हैन। हाई क्वालिटीको भिडियो एक्सरेले स्पष्ट देखाउँछ। कारण स्पष्ट भयो भने अनि बल्ल के गर्ने भन्ने थाहा हुन्छ। त्यही भएर प्रथम कुरो के हो भने रोग पत्ता लगाउनु प्रथम कुरो, त्यसमा डाक्टरको सहयोग लिनै पर्छ। हैन भने फोकटमा पैसा पनि नष्ट हुन्छ अनि सप्लिमेन्टले पनि गाली पाउँछ है त। ओके सर, नेक्स्ट क्वेसनमा जाउँ सर। हजुर।
मिन्स भएको 6-7 दिनपछि पनि ब्लड बग्छ, रिजन के होला भन्दै हुनुहुन्छ सर। हो, कसैलाई मेनोरेजिया भन्ने कन्डिसन हुन्छ, ब्लिडिङ भइरहने, कतिको त महिनाभरि ब्लिडिङ हुने पनि त्यस्ता रोगहरू पनि रोगी बिरामीहरू पनि मैले देखेको छु। यस्ता व्यक्तिहरूलाई पनि सप्लिमेन्टली हेल्प गरेको मैले पाएको छु। आयुर्वेदिक जडीबुटी औषधिबाट फाइदा भयो पनि पाएको छु। तर मैले पहिला भनिहालेँ, पहिला रोगको कारण पत्ता लगाउनु पर्यो, के कारणले यस्तो भइरहेको छ। यदि ठुलो कारण छैन, त्यहाँ कुनै खतरनाक चिज छैन, क्यान्सर छैन, ट्युमर छैन, टिबी छैन, इन्फेक्सन छैन, त्यो पनि क्वालिटी टेस्टले, साधारण टेस्टले होइन है त। त्यो सबै भइसकेपछि अब पिसाबको जाँच भनेर चाहिँ गएर त्यहाँ 50 रुपियाँ पिसाबको जाँच पनि हुन्छ, 5 लाखको पिसाबको जाँच पनि हुन्छ है त। त्यही भएर कमसे कम रेगुलर र कल्चर गर्नै पर्यो। भिडियो एक्सरे, राम्रो क्वालिटीको भिडियो एक्सरे गरेर एकताली फिजिकल एक्जामिनेसन पनि गर्नै पर्यो। त्यस्तै हर्मोनहरू पनि जाँच्न पर्छ, रगत पनि जाँच्न पर्छ। त्यसपछि रोग पत्ता लाग्छ। त्यसपछि हामी अगाडि कुन चाहिँ सप्लिमेन्ट खाने, घरेलु उपचारले ठिक हुन्छ कि औषधि खान पर्छ कि अपरेसनै गर्नुपर्ने हो कि, यो पत्ता लाग्छ है। ओके, नेक्स्ट क्वेसनमा जाउँ सर। हजुर सर, पुरुष 40, महिला 35 जति उमेर भयो, धेरै एलोपेथिक उपचार गर्नुभयो तर बच्चा जन्मेन अझैसम्म पनि, आखिर यसको लागि के गर्ने पर्ला? एनी सोल्युसन सर, आइडिया सर प्लिज भन्दै हुन्छ सर। हजुर, अब कारण के हो पत्ता लगाइयो भने यसमा सजिलो होला। के टेस्टहरू गर्नुभयो, कारण के हो भन्ने पत्ता लगाएपछि पुरुषको कारण हो कि महिलाको कारण हो कि दुवैको कारण हो कि, यो पत्ता लगाउनु जरुरी छ। त्यसपछि कारण पत्ता लगाएर त्यसलाई एड्रेस गरेर उपचार अगाडि बढाउनु पर्छ। औषधि खाएर हर्मोन लिएर मात्रै नभएपछि कहिलेकाहीँ आइभीएफ गर्नुपर्ने पनि जरुरत हुन सक्छ। आइभीएफ गर्न पर्ने हो नपर्ने केस हो, त्यो चाहिँ मैले सबै रिपोर्ट हेरेर मात्र बताउन सक्छु। मलाई तपाईले मेसेज गर्नु हो भने कुन चाहिँ डाक्टरलाई, मेरो टिमको कुन चाहिँ डाक्टरलाई रिपोर्ट पठाउने भनेर म भनिदिन्छु। ग्रुपमा पनि मेसेज पठाउन सक्नुहुन्छ। कुनै पनि स्वास्थ्य समस्या छ, तपाईले रिपोर्टहरू पठाउन चाहनुहुन्छ, हिजो पनि हाम्रो ग्रुपमा एकजनाले रिपोर्ट पठाउनु भएको थियो, सम्पूर्ण रिपोर्ट तपाईले पठाउन सक्नुहुन्छ। त्यही अनुसारले त्यस्तै डक्टरहरूलाई, त्यही हेर्ने डक्टरहरूलाई म फरवर्ड गरिदिन्छु। उहाँहरूले त्यसको समाधान खोजिदिनुहुन्छ तपाईहरुको लागि है त। अब कसैले पैसा लिन सक्नुहुन्छ, कसैले अनलाइन कन्सल्टेसन गर्नुहुन्छ, कसैलाई चाहिँ तपाईले गएरै भेट्नुपर्ने हुन सक्छ। नेक्स्ट क्वेसनमा जाउँ सर। हजुर, सेतो पानी के कारणले बग्छ, यसलाई कसरी रोक्ने भन्दै हुन्छ नि। स्पर्म 0 छ भने त्यसलाई बढाउन सकिन्छ सकिँदैन सर भन्दै हुन्छ। अब स्पर्म 0 छ भने बढाउन सकिन्छ जस्तो त मलाई लाग्दैन, तर 0 होला र त्यही त होला। अब त्यो ठ्याक्कै रिपोर्ट म हेर्छु अनि म भन्न सक्छु कुन कारणले 0 छ, त्यो पनि पत्ता लगाउनु पर्यो। 0 भएकोलाई चाहिँ गाह्रै होला, तैपनि कारण के हो मैले पत्ता लगाएर अगाडि हेल्प गर्न सक्छु। सेतो पानी बग्ने भनेको चाहिँ ल्युकोरिया भन्ने रोग। थुप्रै नेपाली महिलाहरूमा चाहिँ ल्युकोरिया रोगहरू व्याप्त छ। मैले व्याप्त देखेको पनि छु, थुप्रै नेपाली महिलाहरूलाई यो छ है। अब ल्युकोरियाको कारण के हो त्यसमा जाउँ। ल्युकोरियाको मुख्य कारण सेतो पानी बग्नु भनेको, सेतो पानी प्रायः ट्रान्सपरेन्ट पानी हुनुपर्ने, सेतो पानी बग्नु भनेको इन्फेक्सन, कुनै किसिमको इन्फेक्सन भएको छ। अब इन्फेक्सनको कारण के हो त्यतातिर लाग्नु पर्यो। अब त्यसको लागि टेस्टहरू गर्नुपर्ने हुनसक्छ, कल्चर गर्नुपर्ने हुनसक्छ, आदि इत्यादि छँदैछ। तर मैले नेपालमा व्याप्त इन्फेक्सनहरू, थुप्रै इन्फेक्सनहरू, यस्ता बिरामीहरू उपचार हाम्रो अस्पतालमा पनि हुन्छ। त्यस्ता बिरामीहरूलाई हेर्दाखेरि कारण मुख्यतया हाम्रो टिमले कारण कस्तो पाएको छ भने, एउटा मुख्यतया कारण भनेको हाइजिनको, पर्सनल हाइजिनको कमी है, सरसफाइमा ध्यान नदिने, यो एउटा कारण हुन्छ। दोस्रो कारण महिलाहरूले सरसफाइ होइन, पुरुषले सरसफाइमा ध्यान नदिने, यो पनि हुन्छ। तेस्रो कारण कुनै त्यहाँ चाहिँ फिजिकल डिफर्मिटी पनि हुन सक्छ। अब महिलाको कारणहरू उपचार गर्यो भने पुरै ठिक हुन्छ, तर पुरुषको कारण भयो भने तपाईले उपचार गर्नुभयो ठिक हुन्छ, फेरि आउँछ, किनकि कारण त पुरुषमा छ। मैले हिजो अस्ति पनि भनेको थिएँ, थुप्रै महिलाका रोगहरूको कारण पुरुष हुन सक्छ है त, जस्तै युटिआई, युरिनरी ट्र्याक्ट इन्फेक्सन, त्यस्तै सेतो पानी बग्ने ल्युकोरियाको कारण पनि पुरुष हुन सक्छ। त्यही भएर पुरुषको पनि टेस्ट गराउनु जरुरी हुन्छ। यदि पुरुषको टेस्ट गराएर पुरुषको कारणले, यो सबै डाक्टरहरूले चेक गरेर भन्नुहुन्छ, यदि पुरुषको कारणले हो भने त्यस्तो व्यक्तिले, पुरुषले एकताली महिलाको उपचार भइसकेपछि, उपचार गर्ने महिला र पुरुष दुईटैको उपचार गरिसकेपछि जिन्दगीभरि कन्डमको प्रयोग गर्नुपर्ने हुन सक्छ। त्यो भने यसबाट पूर्ण रूपमा उपचार भएपछि जिन्दगीभरि कन्डमको प्रयोग गर्ने
यो पूर्ण रूपमा त्यसरी ठिक गराउन पनि सकिन्छ। अर्को प्रश्नमा जानु। 13 वर्ष भइसक्यो सर, बेबी नभएको, मेल प्रब्लम हो, सो के उपाय होला सर भन्नुहुन्छ सर? हो, अब मेल प्रब्लम हो भन्नेमा पुगिसक्नु भएको अर्थ तपाईहरुले के इन्भेस्टिगेसनहरु गरिसक्नु भएको छ। अब यो इन्भेस्टिगेसनहरु तपाईले ग्रुपमा चाहनुहुन्न भने पर्सनली मलाई पठाउन सक्नुहुन्छ। मैले पठाएको सबै स्लाइडहरुमा मेरो युट्युब च्यानल पनि छ, सायद साथै मेरो व्हाट्सएप र भाइको नम्बर पनि सबै मैले पीडीएफ जुन डकुमेन्टहरु हजुरहरुलाई पठाउँछु त्यसमा मेरो नम्बर हुन्छ। त्यसमा तपाईले पर्सनली सबै रिपोर्टहरु पठाइदिनुस्। म अथवा मलाई यस्तो छ समस्या छ भन्नुस् अनि म सम्बन्धित डाक्टरको नम्बर दिन्छु। त्यस अनुसारले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि निशुल्कै हुन सक्छ भने म निशुल्कै कन्सल्टेसन दिन भन्छु, उहाँलाई भेट्न परे भेट्न भन्छु र अनलाइन कन्सल्टेसन भए अनलाइन कन्सल्टेसन गर्न म भनिदिन्छु। त्यस अनुसारले हामी समाधान गरौँ। तपाईले अनुसन्धान गरिसक्नु भएको छ केही हदसम्म, बाँकी के गर्नुपर्ने उहाँले गाइड गर्नुहुन्छ तपाईलाई, है त। नेक्स्ट क्वेशन। 4-5 महिनामा एकचोटि महिनावारी हुन्छ भन्दै हुनुहुन्छ सर। अब यो एमेनोरिया भन्ने कन्डिसन हो, महिनावारी घट्दै जाने, यसको कारण के हो हामीले पत्ता लगाउन जरुरी हो, है त। उमेर कारण हो, अब महिनावारी रोकिने बेला पेरिमेनोपजल एजमा त्यस्तो भएको हो कि अथवा अन्य कुनै रोगले भएको हो कि त्यो हामीले पत्ता लगाउन पर्ने हुन्छ। यदि पेरिमेनोपजल हो भने 2-4 वटा सप्लिमेन्टले यसमाथि विजय प्राप्त गर्न सकिन्छ। यदि अन्य कुनै कारण छ भने चाहिँ हामीले त्यो कारणमा काम गर्नुपर्ने हुन्छ। मुख्यतया हामीले पहिला त डायग्नोसिस गर्नु पर्यो, सम्बन्धित विशेषज्ञलाई भेट्न पर्यो। मैले अघि नै भनिसकेको छु, राम्रो भिडियो एक्सरेदेखि कल्चर, युरिन एक्जामिनेसन, युरिनको कल्चर, बायोप्सी आदि गर्नुपर्ने हुन सक्छ। यदि 40 वर्षभन्दा पहिल्यै भएको हो भने, यदि महिनावारी रोकिने क्रममा हो भने केही डराउनु पर्दैन। 2-4 वटा सप्लिमेन्टहरु हुन्छन् जुन चाहिँ मेरो टिमको विशेषज्ञहरूले हजुरलाई अनलाइन कन्सल्टेसन अथवा फ्रीली हुन सक्छ भने, साधारण हो भने फ्रीली नै उहाँले गरिदिनुहुन्छ। त्यस अनुसारले हामी उपचार अगाडि बढाउन सक्छौं। अर्को प्रश्न। सर 26 वर्षको हुनुभयो, बिहे भएको 5 वर्ष भयो, पहिले महिनावारी केही समस्या थिएन, तर बिहे भएदेखि पेट दुख्छ रे पिरियड हुँदा छ। हो, अब कसैलाई यस्तो हुन सक्छ। मैले अघि पनि यसको एक्सप्लेनेसन दिइसकेको छु। थुप्रै महिलाहरूका रोगको कारण पुरुष हुन सक्छ। यो तपाईले पत्ता लगाउनै पर्छ। पत्ता लगाएपछि अनि एकताली उपचार गर्ने, त्यसपछि जीवनभर कन्डमको प्रयोग गर्ने। त्यसबाट सायद यो समस्या समाधान हुन सक्छ, है। अर्को प्रश्न हो। सर रबिना शाह म्यामले भन्दै हुनुहुन्छ, अघिदेखि एउटा क्वेसन गर्दै हुनुहुन्छ, अपुरो भयो भनेर मैले खास क्वेसन नराखेको, त्यही पनि म भनिदिन्छु। उहाँको मम्मीको चाहिँ ब्लिडिङ हुँदैन अरे, के कारणले होला भन्नु भएको छ सर। अब मम्मीको ब्लिडिङ नहुनु भन्नाले मम्मी 40 भन्दा माथि नाग्नुभयो। एजको यहाँनेर एज मलाई एज उहाँले दिनु भएको छैन सर। मैले माग्नु त मागिरहेको थिएँ तर दिनु भएको छैन सर। अब पेरिमेनोपजल एरिया एजमा हुनु होला, त्यसमा अब बिस्तारै महिनावारी रोकिँदै जान्छ। मम्मीको महिनावारी रोकिनु भनेको ठुलो कुरो हो जस्तो मलाई लागेन। अनि अर्को क्वेसन रहेको छ, मेरो मम्मी 48 वर्ष पुग्नु भयो तैपनि अझै मेन्सुरेसन हुन्छ, के रिजन होला सर भन्दै हुन्छ। ठिक छ, केही छैन। मान्छे 55, 60 वर्ष, 65 वर्षकोले बच्चा पाएको त यहाँ काठमाडौँमा रेकर्ड छ। 65 होइन 68 वर्ष हो क्यारे, हैन? अस्ति पोहोर परासल कहिले। अब त्यही भएर यदि भइरहन्छ, सबै मान्छे एकै नासले जन्मिँदैन। डाक्टरले हेर्ने भनेको एभरेजमा 40 देखि 45 मा अथवा 45 देखि मुख्यतया 45 देखि 50 मा रोकिन पर्छ भन्ने हो। तर त्योभन्दा माथि पनि भइरहन्छ भने केही टेन्सन दिन पर्दैन। त्यस्तो व्यक्तिहरू अझै स्ट्रङ हुन्छन्, हड्डीहरू बलियो हुन्छ, थुप्रै रोगहरू आउन पाउँदैनन्। राम्रो छ, बधाई छ, केही टेन्सन नलिनुहोस्, है। अर्को प्रश्न। महिलाको प्रजननले एकमात्र ओभम उत्पादन गर्छ कि यदि धेरै उत्पादन गर्छ भने एक ओभम त बच्चा बनाउन लाग्छ भने अरू कता जान्छन् सर भन्दै हुनुहुन्छ सर। हरेक महिनावारी हुँदाखेरि फालिने हुन्छ अनि थुप्रै हामी त जन्मिँदाखेरि थुप्रै लाखौं ओभम लिएर जन्मेका हुन्छौँ, त्यो युजलेस हुन्छ, है। त्यही भएर कसैले ओभम डोनेसन गर्न चाहनुहुन्छ भने पनि डोनेसन गर्न सकिन्छ। आजभोलि सरोगेट मदर, सरोगेसी भनिन्छ, हैन? अन्डा मात्रै दिने कि अनि गर्भ चाहिँ अर्कैले हायर गर्ने, त्यस्तो पनि प्रचलन छ। थुप्रै लाखौं अन्डाहरू हुन्छन्, है। त्यही भएर मैले भनिहालेँ, अब तर एउटा बच्चा जन्मिनै 9 महिना लाग्छ, हैन?
अनि त्यसपछिको प्रोसेस भयो भन्नाले 35वटा म्याक्सिमम हाम्रो क्यापेसिटी रहेछ महिलाहरूको बच्चाहरू जन्माउने। त्यही भएर लाखौँ अन्डाहरू चाहिँ त्यत्तिकै वेस्ट हुन्छन्। अब जस्तै एकपटकको सेक्समा पनि करोडौँ स्पर्महरू निस्किया हुन्छ, त्यसमध्ये एउटा मात्रै काम लाग्छ, यो अरू बाँकी वेस्ट हुन्छ, मरेर जान्छ। अर्को प्रश्न। 19 वर्षको लेडीको आज 4 महिना भयो मेन्सुरेसन आएको छैन, यो कारणले हो अनि के कारणले हो, अनि उहाँ 70 केजीको हुनुहुन्छ भन्नुहुन्छ सर। अब 70 केजीको हुनुहुन्छ 19 वर्षमा भने त उहाँको त खुट्टा छोइहाल्न पर्छ हामीले। किन वेट बढाउनु हो? वेट बढाएपछि हर्मोनल इम्ब्यालेन्स हुन्छ। हर्मोनल इम्ब्यालेन्स पछि महिनाभरि आफै सुक्न पनि सक्छ। हेर्नुहोस्, त्यस्तै पिसिओडी भन्ने रोगले पनि यस्तो हुन सक्छ। पोलिसिस्टिक ओभेरियन डिजिज, पिसिओएस अथवा पिसिओडी भन्ने समस्यामा पनि यस्तो हुन सक्छ। हामीले अध्ययन अनुसन्धान गरेर सम्बन्धित विशेषज्ञलाई भेटेर मैले अघि भनेका सम्पूर्ण टेस्टहरू गरेर यसको कारण पत्ता लगाऊँ, त्यसपछि के गर्नुपर्छ म भन्छु। हाम्रो अस्पतालमा वेट घटाउने सुविधा पनि छ। अब यो कोरोना पछि तुरुन्तै यो फुल फ्लेजमा सुरु हुन्छ। जस्तो चाहे त्यस्तो वेट, जस्तो रोगीले, चाहे थाइरोइड होस् या हर्मोनल इम्ब्यालेन्स भएका रोगी, जसले पनि वेट घटाउन सक्नुहुन्छ। वेट घटाउँदै गर्दाखेरि अटोमेटिक पिसिओएस ठिक हुँदै गएको पनि हामीले थुप्रै बिरामीहरूमा पाएका छौँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ सर। हजुर। मेन्सुरेसन हुनुभन्दा 1-2 दिन अगाडि मुख अनुहारभरि भन्नुभयो होला, मुखभरि भन्नुभएको छ है। अनुहारभरि चाहिँ एकदमै दुख्ने पिम्पल्स आउँछ अरे, किन सर भन्दै हुन्छ। हर्मोनल इम्ब्यालेन्सले हो यो। यस्तो व्यक्तिहरूमा सप्लिमेन्टले एकदमै फाइदा गर्छ। अब तपाईँको छाला ओइली छ या ड्राई छ त्यो पत्ता लगाएर त्यस किसिमका औषधिहरू, साबुनहरू पनि तपाईँले, क्रिमहरू पनि युज गर्नुपर्ने हुनसक्छ। यो हर्मोनल इम्ब्यालेन्सले हो, यसको उपचार सम्भव छ है त। अर्को प्रश्नमा जाउँ। पाठेघरमा पानीको फोका आउँछ, आखिर किन होला सर? एनी सल्युसन भन्दै हुन्छ सर। हजुर, थुप्रै सिस्टहरू, सिम्पल सिस्टहरू पनि हुन सक्छन्। यदि सिम्पल सिस्ट हो, पानीका पोकाहरू हो भने केही डराउनु पर्दैन, चिन्ता लिनु पर्दैन। यस्तो फिजियोलोजिकली पनि हुन सक्छ। यदि रोग पैदा गर्ने खाले सिस्ट हो भने चाहिँ हामीले चाहिँ त्यो कुन किसिमको सिस्ट हो मलाई एकतालि रिपोर्टहरू पठाउनु होला, म सम्बन्धित विशेषज्ञलाई पठाइदिन्छु। उहाँहरूले केही तपाईँलाई सप्लिमेन्ट अथवा आफैले गर्ने उपचार पनि उहाँले सुझाउन सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा जाउँ सर। ओके, 1 मन्थमा 2-3 टाइम्स पिरियड हुनु चाहिँ के रिजनले होला सर, अनि यसलाई कसरी सोल्युसन गर्न सकिन्छ भन्दै हुन्छ सर। यो चाहिँ मेनोरेजिया भन्ने रोग हो। मैले अघि पनि भने रोगको कारण पत्ता लगाउन जरुरी हुन्छ। फेरि टेस्टहरू सबै यस्ता महिनावारी सम्बन्धी रोगका एउटै किसिमका टेस्टहरू छन्। रगत जाँच गर्ने, हर्मोनहरू जाँच गर्ने, पिसाब जाँच गर्ने, भिडियो क्वालिटीको, हाई क्वालिटीको भिडियो एक्सरे गर्ने, त्यस्तै पऱ्यो भने बायोप्सी गर्ने, एउटै किसिमका टेस्टहरू छन्। यी टेस्टहरू गर्ने है। हर्मोन जाँच गर्दाखेरि थाइरोइड आदि इत्यादि सबै डाक्टर साहबले भन्नुहुन्छ आफै जाँच गर्ने। त्यसपछि के कारण हो? ओभर ब्लिडिङले कमजोरी गराउन सक्छ, अशक्त बनाउन सक्छ है, थुप्रै कम्प्लिकेसनहरू हुन्छन्, रक्त अल्पता गराउन सक्छ। त्यही भएर तुरुन्तै यो टेस्टहरू गराउनुहोस्। कहिलेकाहीँ खतरनाक कारण पनि हुनसक्छ, कहिलेकाहीँ साधारण कारण पनि हुनसक्छ। त्यसलाई त्यसपछि बल्ल के ठिक गर्ने म मेरो टिमलाई सम्पूर्ण रिपोर्टहरू फरवार्ड गरिदिन्छु है त। अर्को प्रश्न। जुन उहाँको चाहिँ पार्वती मेमले भन्दै हुनुहुन्छ, मेन्सुरेसन हुँदाखेरि चाहिँ एकदमै सहनै नसक्ने गरी पेट दुख्छ, गोला गोला बस अनि मर्ने गरी गोला गोला बस्छ अरे सर, गोला गोला दुख्छ अरे होइन, पेट एकदमै सहनै नसक्ने गरी दुख्छ भन्दै हुनुहुन्छ। हो, यसको बारेमा हामीले कुरा गरिसकेका छौँ। डिस्मेनोरिया भन्ने रोग हो, यसको बारेमा हामीले कुरा सिद्धाइसक्यौँ। ओके सर, अनि यहाँनिर 4-5 महिनापछि एकचोटि महिनावारी हुँदा कुन कुन सप्लिमेन्ट लिँदा राम्रो होला सर भन्दै हुनुहुन्छ। अब कारण पत्ता लगाउँ। पहिला एस्प्रोज हाम्रो रामबाण हो, एस्प्रोज रामबाण हो। त्यो सँगै हामीले चाहिँ डिटोक्सिगोन लिन सक्छौँ। अब त्यो तपाईँको रिपोर्ट हेर्न पर्छ एकतालि, के तत्त्व जति कम छ, के बढी छ, कस्तो किसिमको समस्या हो भनेर एकतालि रिपोर्ट हेऱ्यौँ भने टक्कै म अर्को बताइदिन सक्छु। एस्प्रोज चाहिँ खान सुरु गरिहाल्नुहोस्, बाँकी चिज म तपाईँलाई भन्छु त्यसपछि रिपोर्ट हेरेर है त। अर्को प्रश्न। सर यो अगाडि नै आउन त आएको छ, त्यही पनि अलिकति लामो छ, म भन्छु ल सर। हजुर। मेरो पिरियड कहिले काहीँ 4-5 महिनामा एकपटक मात्र हुन्छ, कहिले 2-3 मन्थमा एकपटक हुन्छ। आज भन्दा
1 वर्ष अगाडि डाक्टरसँग चेकअप गर्दा यो उमेरमा कोहीलाई यस्तै प्रब्लम हुन्छ भन्नुभएको थियो। 21 वर्षको भए अझै पनि मेरो पिरियड रेगुलर हुन के कारणले होला सर? क्लियर गरिदिनु न सर। अनि 5 दिन भयो एस्पारोस युज गर्न थालेको छु भन्दै हुनुहुन्छ सर। ठिक छ, एस्पारोस प्रयोग गर्नुहोस्। त्यस्तो हर्मोनल मैले बुझे अनुसार तपाईँको कुनै हर्मोनल कुनै ठुलो इस्यु देखिएको छैन। डाक्टर साहबले भनिसक्नु भएको छ उमेरले यो उमेरमा सुरु हुने उमेरमा त्यस्तो हुन सक्छ भन्नुभएको छ। केही नडराउनुहोस्, एस्पारोस लिनुहोस्। घाम कपडा खोलेर हप्ताको 2 घण्टा घाम ताप्नुहोस्। त्यसपछि व्हिट ग्रास जुसले हेल्प गर्न सक्छ। केही साधारण प्राकृतिक उपचारहरू गर्नुहोस्, जस्तै पेटको पट्टीहरू, हिप बाथहरू यस्तो पनि गर्न सकिन्छ। पेटको मालिस, इन्फ्रारेड यसले पनि हेल्प गरेको पाइएको छ। आई थिङ्क यु विल बी अल राइट, होइन? तपाईँ ठिक हुन्छ जस्तो मलाई फिलिङ आयो कुरै सुन्दाखेरि। हजुर, सप्लिमेन्ट लिँदाखेरि राम्रो हुन्छ, म पनि भन्न चाहन्छु मेरो तर्फबाट। अर्को क्वेसनमा जाउँ सर। हजुर। 35 वर्षको हुनुहुन्छ, उहाँको पाठेघरको समस्या छ। कहिलेकाहीँ पाठेघर बाहिर आउन खोज्छ। एकचोटि त पाठेघर बाहिर नै आएको थियो, फर्काइहालेको। डाक्टरले शल्यक्रिया गर्न लगाएको छ। त्यो अपरेसन गर्नै पर्छ या सप्लिमेन्ट खाँदा हुन्छ भन्दै हुन्छ सर। अब यो पाठेघर अथवा आङ खस्ने समस्या भनिन्छ, थुप्रै महिलाहरूमा यो हुन्छ। प्रायसो पाठेघरलाई रोकेर राख्ने लिगामेन्ट मांसपेशीहरू कमजोर हुँदै जान्छ, त्यसले गर्दाखेरि पाठेघर तल खस्ने हो। यसलाई पेसरी भन्ने त्यो अड्काउने लगाएर पनि राख्न सकिन्छ, तर यसको मुख्य उपचार भनेको व्यायाम। तर अब तपाईको खसिसकेको छ भने अपरेसन, यदि तपाईको बच्चाहरू भइसकेका छन् भने अपरेसन गरेर फाल्नु राम्रो हो। तर पाठेघर मात्रै फाल्नु होला, अण्डाशय नफाल्नुहोस्। अण्डाशयले किनकि हर्मोनहरू पैदा गर्ने भएको भएर पाठेघर मात्रै फाल्नु राम्रो हो। अण्डाशय नफाल्नु होला, होइन भने फेरि हर्मोनल इस्युहरू आउन सक्छन्। यसको एकदमै खतरनाक जुन तरिकाले तपाईँले डिस्क्राइब गर्नुभयो यो खतरनाक अवस्थामा छ। काटेर फाल्नु नै राम्रो होला। सप्लिमेन्टले यसलाई खासै हेल्प गर्दैन। सप्लिमेन्टले तपाईँको मासु बलियो बनाउन सक्ने होइन। तर पाठेघर फालिसकेपछि फेरि व्यायाम, यो किगल्स एक्सर्साइज, मूलबन्ध आदि किसिमका एक्सर्साइज हिँड्ने तपाईँले गरि नै रहनुपर्छ। लाइफ लङ एक्सर्साइज भनेको 2 दिन गरेर तेस्रो दिन ठिक हुने होइन। 5-6 महिना गरेपछि थोरै फाइदा हुन्छ, अनि वर्ष गरेपछि पुरै फाइदा हुन्छ, अनि त्यसलाई मेन्टेन पनि गरिरहनु पर्छ है। अर्को प्रश्न। अब हामी प्रश्नलाई अन्त्य गर्ने हो कि अर्को एउटा सानो? हजुर सर, क्वेसनहरू छैन। अब हाम्रो च्याट पनि डिसेबल भइसक्यो। सायद क्वेसन आइरहेको थियो, बाढी आइरहेको थियो सर क्वेसनको, तर पनि अब अहिले च्याट क्वेसन छैन। हामी हुन्छ सर, क्लासमा जाउँ न त। ल, म अर्को एउटा सेसन आज सुरु गर्छु है त। आज हामी जाउँ अब ब्लडमा। फेरि सबैजनालाई नमस्ते भन्दै म डाक्टर सुनिल पौडेल आजको सेसनमा हजुरहरूलाई फेरि स्वागत गर्छु। अब जाम आजको कक्षामा। आज हामी रगतको बारेमा केही जान्दैछौँ है। रगत के हो, काम के हो, के गर्छ, के हुन्छ, कस्ता कस्ता रोगहरू पाउँछन्, यस सम्बन्धी इन्ट्रेस्टिङ फ्याक्टहरू के छ, त्यसमा हामी जाउँ। यो आजको एक्स्ट्रा सेसन हो। आज हामीले यसलाई कभर गर्न ट्राई गर्नेछौँ। अब रगतको नलीहरूभित्र बग्ने चिजहरूलाई रगत भनिन्छ। रगतमा यहाँ देखिहाल्यौँ प्लाज्मा हुन्छ, न्युट्रोफिल भन्नाले इसिनोफिल, बेसोफिल, म्याक्रोफेजेस, लिम्फोसाइट, मोनोसाइट भन्ने यो चाहिँ श्वेत रक्त कोशिका हुन्छ भने राता रक्त कोशिका जसलाई चाहिँ रेड ब्लड सेल भन्छ, जो चाहिँ हल्का साना राता रक्त कोशिका पनि हुन्छ। यो सम्पूर्णलाई चाहिँ रातो देखिने, यो राता रक्त कोशिकाको धेरै हुने हुनाले त्यसले चाहिँ सम्पूर्ण रूपमा रातो देखिने हुन्छ रगत हेर्दाखेरि। अब अझै भित्र हामी डेप्थमा जाउँ भने मैले यहाँ देखाएको छु तपाईलाई, यस्तो चेप्टा आकारका रेड ब्लड सेल राता रक्त कोशिका रगतमा हुन्छन् है। त्यस्तै श्वेत रक्त कोशिका मध्ये लिम्फोसाइट, न्युट्रोफिल, बेसोफिल यस्तो पनि श्वेत रक्त कोशिका पनि हुन्छन्, म्याक्रोफेज आदि इत्यादि हुन्छन्। त्यस्तै यस्ता खैरा खाले रक्त कोशिका चाहिँ प्लेटलेट भनिन्छ।
त्यस किसिमका रक्त कोशिका पनि हुन्छन् र बाँकी पदार्थलाई चाहिँ प्लाज्मा भनिन्छ, जुन चाहिँ खैरो खैरो रङको रस जस्तो हुन्छ। तपाईँ घाउ हुँदा डन्डीफोर फोर्दा कहिलेकाहीँ रगत आउन सक्छ, कहिलेकाहीँ यो पानी मात्र देखिन्छ नि, त्यो चाहिँ प्लाज्मा हो है। यस किसिमका कोषहरूले चाहिँ रगतको निर्माण गरेको हुन्छ। हामीले बुझ्नुपर्छ रगत एक अङ्ग हो। हामी भोलि पर्सि फेरि रक्त सञ्चार प्रणालीको बारेमा, जसले चाहिँ रगतलाई फ्लो गराउँछ, त्यसको बारेमा छुट्टै कुरा गर्नेछौँ। हामीले के बुझ्नुपर्छ भने फिजिकल क्यारेक्टरिस्टिक्समा जाउँ। के प्रोपर्टी हो त? यो रगत भनेको पानीभन्दा बाक्लो हुन्छ, हामीलाई थाहा छँदैछ। र हाम्रो शरीरको तौलको 6 देखि 8% भाग रगत हुन सक्छ है। हाम्रो पुरुषहरूमा 5 देखि 6 लिटर र महिलाहरूमा 4 देखि 5 लिटर रगत हुन्छ है। 5 देखि 6 लिटर पुरुषमा र 4 देखि 5 लिटर महिलामा रगत हुन्छ। रगतको टेम्परेचर अराउन्ड 100 डिग्री जति रगतभित्रको टेम्परेचर हुन्छ र यसको पीएच यो हल्का क्षारीय हुन्छ। 7.35 to 7.45 यसको क्षारीयपन मेन्टेन हुनै पर्छ स्वस्थ शरीर रहनको निम्ति। त्यसको निम्ति हामीले सधैँ क्षारीय खाना खाउँ, सागपात फलफुल तरकारी सलाद प्रशस्त खानुस् भनेको कारण त्यो हो है। अमिलै फलफुल खाएर पनि रगत क्षारीय हुन सक्छ है। अब रगतको काम के हो त? रगतको मुख्य काम भनेको अक्सिजन र कार्बन डाइअक्साइडलाई लाने र ल्याउने काम गर्छ। अक्सिजनलाई कोष तन्तुसँग पुर्याउने काम रगतले नै गर्यो। त्यस्तै तन्तुमा मेटाबोलिजम पश्चात आएको कार्बन डाइअक्साइडलाई पनि फेरि फ्याल्ने काम पनि रगतले नै गर्यो। त्यही भएर ट्रान्सपोर्ट गर्छ। अक्सिजन फोक्सोबाट तन्तु र कोषमा पुर्याउँछ भने कोष तन्तुबाट फेरि कार्बन डाइअक्साइड ल्याएर फोक्सोमा फ्याल्छ, जुन चाहिँ श्वास प्रश्वास प्रणाली हिजो हामीले डिस्कस गर्यौँ बाहिर फ्यालिन्छ। त्यस्तै ट्रान्सपोर्टिङ वेस्ट प्रडक्ट पनि थुप्रै युरिया, युरिक एसिड, तपाईँले रगत जाँच्नु भएको छ नि, के देखिन्छ नि, तपाईँको त क्रिएटिनिन बढेछ, तपाईँ युरिक एसिड बढेछ, यो बढेछ, ऊ बढेछ। यस्ता वेस्ट प्रडक्ट पनि रगतले यताबाट उताबाट यता ट्रान्सपोर्ट गरिरहने काम गर्छ। त्यस्तै हामीले खाना खान्छौँ, खाना खाइसकेपछि शरीरमा भएको आन्द्राहरूले त्यस खानाको पोषक तत्त्वहरू लिन्छन्, जसलाई चाहिँ रगतमा मिलाउँछन् र रगतले शरीरभरि फैलाउने काम गर्छ। त्यही भएर ट्रान्सपोर्टिङ न्युट्रिएन्ट पनि रगतको एउटा मुख्य काम हो। त्यति मात्र होइन, हाम्रो शरीरका ले चाहिँ रोगसँग लड्ने क्षमता पनि रगतकै कारण हुन्छ। रगतले नचाहिने कोषलाई खाने, मार्ने र शरीरका टक्सिन विषहरूलाई न्युट्रलाइज गर्ने काम पनि गर्छ। फेरि म रिपिट गर्न चाहन्छु, हाम्रो टोटल बडी वेटको 6 देखि 8% रगतले कभर गरेको हुन्छ। मेरो तौल 100 केजी छ भने रगत मात्र तौल 6 देखि 8 केजी जति हुन सक्छ। प्रायः जसो 5 लिटर हुन्छ। अब हामीले रगतलाई राखेर हेर्दाखेरि है यस्तो तहहरू देखिन सक्छ। रातो पछि गएर जमेपछि यस्तो तह देखिन्छ। आरबिसी भनेको राता रक्तकोष हुन्, डब्ल्युबिसी भनेको श्वेत रक्तकोष र प्लेटलेटहरू, र त्यसपछि प्लाज्मा आउँछ है त। ट्युबमा राखेर हेर्दाखेरि रगत पछि यस्तो देखिन सक्छ सेटल भएपछि। अब हामीले त्यहाँ भित्र भएका, अघि मैले सरसर्ती तपाईँलाई कुन कोष हुन्छ भनेर त देखाइदिएँ। अब हामी इन डेप्थमा जाउँ। अब यसमा भएको रेड ब्लड सेल, इरिथ्रोसाइट पनि भन्छन्, यसलाई चाहिँ रातो रक्तकोष भनेर भनिन्छ, जसको कारण नै रगत रातो हुन्छ। त्यस्तै रगतभित्र व्हाइट ब्लड सेल अथवा ल्युकोसाइट, श्वेत रक्तकोशिका पनि हुन्छन्। मैले अघि तपाईँलाई देखाइसकेँ, फेरि देखाउने छु। त्यस्तै रगतभित्र खैरा रक्तकोशिका, ब्राउन कलरका रक्तकोष पनि हुन्छन्, जसलाई प्लेटलेट भन्छन्, थ्रोम्बोसाइट भनिन्छ यसलाई है। यी सबै चाहिँ प्लाज्मामा रहेका हुन्छन्, प्लाज्मामा फ्लो गरिरहेका हुन्छन्, तैरिरहेका हुन्छन्। अब फर्मेसन कसरी हुन्छ हामी जाउँ। सबै कोषहरू हामीले बुझिहाल्यौँ, हाम्रो सम्पूर्ण शरीर एउटै कोषबाट बनेको हो। त्यस्तै त्यहाँबाट डिभाइड हुनै जाँदाखेरि मल्टिपोटेन्सियल हेमाटोपोएटिक स्टेम सेल है त, जसलाई चाहिँ हेमोसाइटोब्लास्ट भनिन्छ, त्यहाँबाट सबै रगतहरू बन्ने। इभन यसैबाट नै अस्टियोक्लास्ट, हड्डीलाई खाने कोष पनि यसैबाट बन्छ हेर्नुहोस्। अब यहाँबाट त्यसपछि कोषहरू डिभाइड हुन्छ है। एउटा चाहिँ माइलोइड, अर्को चाहिँ लिम्फोइड कोषहरू जान्छ। त्यसपछि माइलोइडबाट हामीले यहाँ देख्न सक्छौँ
माइलोब्लास्ट बन्छ, जसबाट बेसोफिल, न्युट्रोफिल, इसिनोफिल, मोनोसाइट, म्याक्रोफेज जस्ता कोषहरू बन्छन्। त्यस्तै यसैबाट माइलोइड सेलहरूबाट मास्ट सेल, इरेथ्रोसाइट भने रातो रक्तकोष र मेगाक्यारियोसाइट जसबाट चाहिँ फेरि हाम्रो चाहिँ थ्रोम्बोसाइट अर्थात् प्लेटलेटहरू बन्ने काम हुन्छ। यो चाहिँ माइलोइड कोषहरूबाट हुन्छ भने लिम्फोइडहरूबाट फेरि लिम्फोसाइटहरू बन्छ, नेचुरल किलर सेलहरू, लार्ज ग्रानुलर लिम्फोसाइट पनि भनिन्छ, त्यस्ता कोषहरू बन्छ। यो चाहिँ रगतमा रहेको कीटाणुहरूसँग झगडा गर्ने, फाइट गर्ने, मार्ने यिनीहरूको काम हुन्छ। अब यो रगतले एक त यसरी चाहिँ एक किसिमको कोषबाट सम्पूर्ण रगतका निर्माणहरू भएका हुन्छन् है। र यो रगतहरू चाहिँ बोन म्यारो, रगत हड्डीको मासुहरूमा पैदा भइरहेको हुन्छ। हामीले हड्डी फोड्दाखेरि त्यहाँभित्र रातो हुने र त्यहाँबाट सम्पूर्ण चिजहरू चाहिँ पैदा भइरहेका हुन्छन्। अनि रगतको निम्ति, रगत पैदा हुनको निम्ति केही न्युट्रिएन्टहरू, केही पोषक तत्त्वहरूको एकदमै आवश्यक पर्छ। तपाईँले डक्टरका जाँदा तपाईँलाई त एनिमिया भयो, रगत कम रहेछ, रक्त अल्पता भयो, पहिल्यै देखिनुभयो, ल आइरन खानुहोस्, फोलिक एसिड खानुहोस्, भिटामिन B12 खानुहोस् भनेको सुन्नु भएको छ। त्यस्तै किसिमका आइरन, फोलिक एसिड र भिटामिन B12 एकदमै महत्त्वपूर्ण भिटामिन हुन् रगत बन्नको निम्ति। त्यही भएर सागपात, फलफुल, तरकारी, सलाद प्रशस्त खानु जरुरी छ। त्यति मात्र होइन, B12 को निम्ति दही, भेजिटेरियनले दही, अन्डा अथवा कसैले थोरै मासु कहिलेकाहीँ खानु पनि जरुरी हुन्छ। भिटामिन B12 आन्द्राको अन्तिम भागमा पनि थोरै बन्छ है। अब हामी जाउँ कम्पोजिसनमा। हामीले के बुझ्न पर्छ भने प्लाज्मा 55% हुन्छ र श्वेत रक्त कोशिका र प्लेटलेट 1% हुन्छ, 1% अथवा त्योभन्दा नि कम भने रेड ब्लड सेल्स 45% जति हुन्छ है। त्यही भएर वास्तवमा एकदमै बढी रगतमा के हुन्छ भन्दा रातो रक्तकोषै हुन्छ। भन्नाले कोषहरूमध्ये 79% त राता रक्तकोष नै हुन्छन् है। श्वेत रक्तकोषले जम्मा 1% भन्दा कम भाग नै खेल्छ रगतमा। यस किसिमले रगत चाहिँ बनेको हुन्छ। अब रगतमा भएको वेट अनुसारले हामीले डिभाइड गर्नुपर्दा, कम्पोजिसन हेर्नुपर्दा होल ब्लड 8% र अन्य फ्लुइड र टिस्युहरू चाहिँ 92% हुन्छन्। अब यसमा प्लाज्मा 55%, प्रोटिन, पानी है, यस किसिमका इलेक्ट्रोलाइट र प्रोटिनहरूले चाहिँ रगत बनेको हुन्छ। अब कोषहरू हामीले अघि डिस्कस गरिहाल्यौँ, थुप्रै किसिमका कोषहरू हुन्छन्, त्यो हामीले अघि डिस्कस गरिसकेका छौँ। अब सबैभन्दा मुख्य रगतको काम के हो त भन्दाखेरि रगतले अक्सिजन फोक्सोदेखि तन्तु र कोषहरूसम्म पुर्याउँछ भने त्यस्तै कार्बन डाइअक्साइड जुन चाहिँ कोषहरूले इनर्जी पैदा गरेर बनेको चिज हुन्छ त्यसलाई चाहिँ फेरि तन्तुदेखि फोक्सोमा पुर्याउने काम गर्छ। यो सबैभन्दा महत्त्वपूर्ण, यसलाई चाहिँ रेस्पिरेसन भनिन्छ। यो रेस्पिरेसनमा रगतले ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै न्युट्रिसन, पोषणमा पनि रगतले ठुलो भूमिका खेल्छ है। पोषणमा पनि रगतको ठुलो भूमिका हुन्छ। यसले चाहिँ जति पनि खानाहरू हुन्छन्, खानाबाट टुक्रिएर जुन डाइजेस्टिभ सिस्टम हामी भोलि पर्सि फेरि अध्ययन गर्नेछौँ, डाइजेस्टिभ सिस्टमबाट जुन पोषक तत्त्वहरू आन्द्राले शोषण गरेको हुन्छ, आन्द्राले रगतमै फाल्ने हो। रगतले अब त्यसलाई सम्पूर्ण शरीरमा फैलाउने काम गर्छ, कोषमा, तन्तुमा पुर्याउने काम गर्छ। त्यसलाई चाहिँ न्युट्रिसन ट्रान्सपोर्ट भनिन्छ। त्यस्तै वेस्ट प्रडक्टहरू, युरिया, युरिक एसिड आदि इत्यादि वेस्ट प्रडक्टहरू शरीरबाट बाहिर फाल्नको निम्ति, त्यसलाई ट्रान्सपोर्ट गरेर अङ्गमा पुर्याउनको निम्ति, जस्तै लिभर, किडनी आदि इत्यादिमा पुर्याउनको निम्ति पनि रगतले ठुलो भूमिका खेल्छ। त्यति मात्र होइन, हाम्रा शरीरमा श्वेत रक्तकोष, एन्टिबडी, एन्टिटक्सिन आदि थुप्रै पदार्थ हुन्छन् जसले चाहिँ रोगसँग लड्न, रोगका कीटाणुहरूसँग लड्न, फाइट गर्न, इन्फेक्सनलाई हराउन आदि इत्यादिमा पनि ठुलो भूमिका रगतको हुन्छ। त्यही भएर यो मुख्य 4वटा भूमिका रगतको भयो। श्वास प्रश्वासमा अक्सिजन लिएर जाने, कार्बन डाइअक्साइड लिएर जाने, खानपिनका सम्पूर्ण ग्लुकोजहरू र सम्पूर्ण तत्त्वहरू ठाउँमा पुर्याउने, त्यसपछि वेस्ट प्रडक्टहरू फाल्ने र शरीरलाई रोगबाट बचाउने, यो मुख्य काम हो। त्यसका साथसाथै रगतले हाम्रो शरीरको टेम्परेचर, हाम्रो तापक्रम पनि
रेगुलेट गरिरहेको हुन्छ। हाम्रो शरीरको अम्लीयपन र क्षारीयपनलाई पनि ब्यालेन्स गरिरहेको हुन्छ र पानी भएको हुनाले यसले टेम्परेचर पनि मेन्टेन गर्छ, हाम्रो शरीरको तापक्रम मेन्टेन गर्छ र कुल पनि गराउने काम गर्छ। अब तातो भयो भने शरीर तातियो भने भासोडाइलेटेसन, रगतका नलीहरू फुकाउने र खुम्चाउने काम पनि रगतले गरिरहेको हुन्छ। थुप्रै आयनहरू पनि रगतमा घुलिरहेका हुन्छन्, प्रोटिनहरू घुलिरहेका हुन्छन् है। शरीरको टेम्परेचर रेगुलेसनमा पनि हाम्रो तापक्रम नियमित गर्न पनि रगतको ठुलो भूमिका हुन्छ। अब फेरि मैले तपाईहरुलाई कोषहरू फेरि देखाउँदैछु। यो रातो रक्तकोष, श्वेत रक्तकोष अनि थ्रोम्बोसाइट्सहरू भन्नाले यो चाहिँ प्लेटलेटहरू, रगत जमाउने प्रक्रियामा ठुलो भूमिका हुन्छ प्लेटलेटहरूको। अब कति किसिमका हुन्छन् भनेर डिभाइड गर्दाखेरि चाहिँ राता रक्तकोष हामीलाई थाहा भइसक्यो। श्वेत रक्तकोष व्हाइट ब्लड सेल, त्यसमा पनि ग्रेनुलार र एग्रेनुलार भन्छन्। न्युट्रोफिल, इसिनोफिल र बेसोफिल ग्रेनुलार हुन्। त्यसको साइटोप्लाज्म चाहिँ ग्रेनुल किसिमको हुन्छ भने अग्रेनुलार लिम्फोसाइटमा चाहिँ व्हाइट ब्लड सेलमा चाहिँ लिम्फोसाइट र मोनोसाइट पर्छन्। त्यसरी प्लेटलेट त छुट्टै किसिमको भइहाल्यो। अब रेड ब्लड सेलले अक्सिजन, यो चाहिँ डिस्क सेपको हुँदो रहेछ र यसले अक्सिजन ट्रान्सपोर्ट, कार्बन डाइअक्साइड र अक्सिजन ट्रान्सपोर्ट गर्न ठुलो भूमिका खेल्छ। यो चाहिँ फ्लेक्सिबल हुन्छन्, लचिलो हुन्छन्, दुवैतिर खाल्टो परेको यस किसिमका हुँदो रहेछ भनेर हामीले बुझ्यौं। अब यो शरीरमा कति हुन्छ भन्दाखेरि 4 देखि 6 मिलियन है, 40 देखि 60 लाख पर माइक्रोलिटर यो हुनुपर्छ। त्यो तपाईको रगत जाँच गर्दाखेरि देखाएको हुन्छ नि 4.5 आयो भनेर। त्यो भनेको यी सबै चाहिँ हाम्रो हड्डीको मासीमा पैदा हुन्छन् है। अनि यो कोषमा एउटा अचम्मको कुरो छ भने यो म्याच्योर भएपछि यसमा चाहिँ न्युक्लियस हुँदैन, चाहिँ बाइकन्केभ यस्तो दुवैतिर खाल्टो भएको डिस्क सेपमा हुन्छ। यो 6 देखि 8 सानै हो वास्तवमा, तर यो भन्दा सानो हाम्रो चाहिँ रक्तकोष यो सानै कोष हो, तर यो भन्दा पनि सानो, सबैभन्दा सानो हाम्रो शरीरमा भएको कोष चाहिँ स्पर्म नै हो। अनि यो 120 3 महिना जति बाँच्छ। त्यही भएर 3 महिना भित्र रगत दान गर्नु भनेको यसै पनि मरेर जानेवाला छ। हेर्नुस्, रगत त्यो गर्नुभन्दा कसैको जिन्दगी जोगाउन हामीले रक्त दान गर्नु एकदमै महत्त्वपूर्ण छ। तपाईले रक्त दान गरेर तपाईलाई कुनै कमजोरी हुँदैन। 3 महिनामा एकपटक रक्त दान गर्न सक्नुहुन्छ। तपाईले रक्त दान गर्नु भएन भने पनि यसै मर्नेछ, उसै मर्नेछ है। अनि रातो रक्तकोषले चाहिँ हेमोग्लोबिनको निर्माण गर्छ, रातोपनको है, त्यो चाहिँ यसमै हुन्छ, जसले चाहिँ अक्सिजन बोक्ने काम गर्छ। रातो रक्तकोषमा भएको हिम भन्ने हेमोग्लोबिनले चाहिँ बोक्ने काम गर्छ अक्सिजनलाई। अब हामीले भनिहाल्यौं के काम गर्छ हैन। अक्सिजन बोक्ने, कार्बन डाइअक्साइड फाल्ने, अनि हाइड्रोजन आयनले चाहिँ एसिड बेस ब्यालेन्स, अम्लीयपन र क्षारीयपन हाम्रो शरीरको र रगतको मेन्टेन गर्ने काम पनि गर्छ। त्यति मात्र हैन, एन्टिजेन र आरएच फ्याक्टर, तपाईको ब्लड ग्रुप के हो त भन्दाखेरि आरएच के हो, पोजिटिभ हो नेगेटिभ हो के हो, त्यो पनि निर्धारण गर्छ रगतले। अब श्वेत रक्तकोषमा हामीले हेरौं इसिनोफिल, बेसोफिल, मोनोसाइट, न्युट्रोफिल, लिम्फोसाइट, त्यसमध्ये पनि बी सेल, हेल्पर टी सेल, नेचुरल किलर टी सेल आदि इत्यादिका हुन्छन्। अचम्मका कोषहरू हुन्छन् जसले चाहिँ हाम्रो रोग प्रतिरोध शक्तिलाई पनि उच्च राख्छ है। अब एकदमै कम हुन्छन् यो चाहिँ यसरी काउन्ट गर्दाखेरि। उता 40 देखि 60 लाख भनेर भनिन्थ्यो भने यो 4-5 हजार देखि 10 हजार 11 हजार सम्म हुन्छ। त्योभन्दा बढी हुनुको अर्थ शरीरमा इन्फेक्सन भयो। इन्फेक्सन भयो भने यो बढ्दै जान्छ शरीरका रोगका कीटाणुहरूलाई मार्नलाई। यो पनि हड्डीमै पैदा हुन्छ, बोन म्यारोमै पैदा हुन्छ, हड्डीको मासीमै पैदा हुन्छ है। यिनीहरूले चाहिँ कुनै पनि रोगसँग झगडा गर्न, मार्न, लडेर हाम्रो शरीरलाई स्वस्थ राख्न व्हाइट ब्लड सेल, श्वेत रक्तकोशिकाको ठुलो भूमिका हुन्छ। सधैँ याद राख्नु है। अब यिनीहरूको उमेर चाहिँ 24 घण्टादेखि केही वर्षसम्मको हुन सक्छ। हल्का हाम्रो राता रक्तकोशिका भन्दा यी डबल तेबर साइजका ठुला हुन्छन्। अब जाम प्लेटलेट, यी त यस्ता हात थुप्रै औंलाहरू भएका इरेगुलर सेप तर्फ है, साना हुन्छन् यिनीहरू चाहिँ, एकदमै साना हुन्छन् है। अनि यसलाई चाहिँ प्लेटलेट भनिन्छ। यो पनि हड्डीको मासीमै पैदा भइरहेका हुन्छन्। अनि कोषहरू मध्ये सबैभन्दा साना कोष मध्येका यी एउटा हुन् है। अनि यो राउन्ड हुन सक्छ, ओभल हुन सक्छ, स्पाइकी, यस्तै थुप्रा औंलाहरू भएको
यो हुन सक्छ। यसको मुख्य काम चाहिँ रगत जमाउनु हो। कतै काटियो, कुनै क्षति भयो भने यो गएर त्यहाँ टाल्ने काम गर्छ। प्लेटलेटले चाहिँ ब्लड क्लटिङ, ब्लड रिट्र्याक्सन जस्तै पहिला क्लटिङ गराउन सक्छ। क्लटिङ भनेको रगत जम्ने प्रक्रियामा यसले हेल्प गर्छ है। यो डिफेन्स मेकानिजम, रोग प्रतिरोध शक्तिमा पनि यसले हेल्प गर्छ। रगत बग्न दिँदैन। त्यस्तै कतै पनि ड्यामेज भयो भने सिधै प्लेटलेट जान्छ र त्यसलाई जहाँ रप्चर भएको छ, क्षति भएको छ, त्यसलाई रिपेयर गर्ने काम गर्छ। यदि प्लेटलेट भएन, कम भयो, जसलाई चाहिँ हामीले थ्रोम्बोसाइटोपेनिया भन्छौँ, त्यस कारणमा चाहिँ रगत बगिरहने पनि हुन सक्छ है। कुनै पनि घाउलाई सिल गर्न, बन्द गर्न यसको एकदमै ठुलो भूमिका हुन्छ है। रगतको नलीहरू ड्यामेज भयो भने पनि यसले ठिक गर्नलाई एकदम भूमिका खेल्छ। हाम्रो शरीरमा 1,50,000 देखि 4 लाखसम्म पर माइक्रोलिटर चाहिँ यसको संख्या हुन्छ। अब हामीले बुझ्न पर्छ, रगत भनेको एउटा कनेक्टिभ टिस्यु हो, संयोजन तन्तु हो, आफैमा अङ्ग पनि हो र यो फ्लुइड अफ लाइफ, हाम्रो जिन्दगीको रगत भनेको फ्लुइड अफ लाइफ। यो कम हुने बित्तिकै केही न केही समस्या हुन्छ। फ्लुइड अफ ग्रोथ पनि हो र फ्लुइड अफ हेल्थ पनि हो। फ्लुइड अफ लाइफ किनकि यसले अक्सिजन, कार्बन डाइअक्साइड बोक्छ। त्यस्तै फ्लुइड अफ ग्रोथ सम्पूर्ण पोषक तत्त्व बोक्छ। फ्लुइड अफ हेल्थ यसले चाहिँ रोग प्रतिरोध शक्ति, रोगसँग फाइट गरेर हाम्रो शरीरलाई जोगाउँछ। अब जाउँ प्लाज्मामा। बाँकी रहेको स्ट्र कलर, खैरो कलरको जुन तरल पदार्थ छ त्यसलाई प्लाज्मा भनिन्छ, जसमा चाहिँ 90% पानी हुन्छ भने 7% प्रोटिनहरू हुन्छ, जुन चाहिँ लिभरमा, हाम्रो कलेजोमा पैदा भएको हुन्छ। अल्बुमिन, इम्युनोग्लोबुलिन, फिब्रिनोजिन भन्ने चाहिँ तत्त्वहरू हुन्छ। अल्बुमिनले चाहिँ ब्लडमा अस्मोटिक प्रेसर कायम राख्छ भने इम्युनोग्लोबुलिनले चाहिँ एन्टिबडीहरू बनाउँछ है। शरीरमा एन्टिबडी विरुद्ध चाहिँ एन्टिजेनहरू बनाउँछ, जसले चाहिँ कुनै पनि कीटाणु गयो भने त्यसलाई एट्याक गर्ने र मार्नलाई हेल्प गर्छ यो एन्टिजेनहरूले है। अनि त्यस्तै फिब्रिनोजिन भन्नेले चाहिँ प्लेटलेटलाई हेल्प गरेर रगत जम्नलाई हेल्प गर्छ। त्यस्तै प्लाज्मामा अन्य इलेक्ट्रोलाइट, सोडियम, पोटासियम, ग्यासहरू है त, हर्मोनहरू, वेस्ट प्रडक्ट युरिया, युरिक एसिडका साथसाथै प्रोटिन, ग्लुकोज आदि पनि रहेको हुन्छ। अब प्लाज्मा प्रोटिनहरूको काम चाहिँ फिब्रिनोजिनलाई फिब्रिनमा लगेर फिब्रिनले चाहिँ टाल्ने, घाउहरू टाल्ने काम पनि गर्छ। इम्युनोग्लोबुलिनले चाहिँ हाम्रो शरीरको डिफेन्स मेकानिजम, रोग प्रतिरोध शक्तिलाई हेल्प गर्छ। अस्मोटिक प्रेसर, एसिड बेस ब्यालेन्स, अल्काली एसिड ब्यालेन्सलाई पनि हेल्प गर्छ। अम्लीय र क्षारीयपनलाई मेन्टेन गर्न पनि यसले मद्दत गर्छ। त्यस्तै रगतलाई बाक्लो बनाउन पनि प्लाज्मा प्रोटिनको एकदम ठुलो महत्त्व हुन्छ र राता रक्तकोषलाई स्टेबल बनाउन पनि यसले राम्रो काम गर्छ। साथसाथै प्रोटिन पनि यसैमा हुने हुनाले यसको काम त्यस्तो हुन्छ। अब हामी व्हाइट ब्लड सेलमा अलिकति डेप्थमा अध्ययन गरौँ है त। श्वेत रक्त कोशिका मध्ये थुप्रै प्रकारका कोषहरू हुन्छन्, हामीले देखिहाल्यौं। 1 नम्बरमा न्युट्रोफिल भइहाल्यो। न्युट्रोफिल चाहिँ मल्टिलोबुलेटेड यस्तो हुन्छ। अनि यसले चाहिँ ब्याक्टेरियल र फंगल इन्फेक्सन सँग फाइट गर्न मद्दत गर्छ। यो चाहिँ सबैभन्दा मोस्ट कमन र सबैभन्दा महत्त्वपूर्ण मध्ये एउटा हो न्युट्रोफिल है। यिनीहरू चाहिँ फर्स्ट एट्याक गर्ने कसले? न्युट्रोफिलले। हाम्रो शरीरका फर्स्ट सैनिकहरू न्युट्रोफिलहरू काम गर्ने चाहिँ न्युट्रोफिलले हो। यसरी थुप्रै हाम्रो शरीरमा यी श्वेत रक्तकोषले पनि काम गरिरहेका हुन्छन्। अब अक्सिजन र कार्बन डाइअक्साइडको हामीले कसरी लियौं, कसरी फ्याल्यौं, यसमा काम हामीले गरिसक्यौं। यदि तपाईलाई अझै इन डेप्थमा जान्न मन छ भने यी स्लाइडहरू हेरेर तपाईले हिमोग्लोबिनले कसरी काम गर्छ, कार्बन डाइअक्साइड कसरी ट्रान्सपोर्ट हुन्छ, सबै यसमा मैले दिएको छु। अब बाँकी कुन रोगहरू हुन्छन्, कुन रोगहरू, रगतका रोगहरू हुन्छन्, त्यसमा हामी जान्नु है। कुन रोगहरू हुन्छन् त्यसमा हामी जान्नु। अब सबैभन्दा हाम्रो समाजमा एकदमै महत्त्वपूर्ण रोगहरू भनेको एनिमिया, रक्त अल्पता भन्ने रोग हो है। एनिमिया, रक्त अल्पता भन्ने रोग हामी मध्ये थुप्रैलाई हुन्छ
है। यसमा चाहिँ मैले भने आता रक्तकोषको कमी देखिन्छ। यदि जाँच्नु भने हेमोग्लोबिन कमी देखिन्छ। रक्त जाँचबाट यो थाहा हुन्छ। हेमोफिलिया भनेको रगत बगिरहने एक किसिमको डिफेक्ट खाले रोग हो। थ्रोम्बोसाइटोथेमिया भन्ने एउटा रोग छ जसमा चाहिँ प्लेटलेट एकदमै कम हुँदै जान्छन्, जसले गर्दाखेरि चाहिँ थ्रोम्बोसाइटोपेनिया पनि भन्छन्, जसमा चाहिँ रगत चाहिँ जम्न सक्दैन है। अब आइरन मेटाबोलिजमले गर्दाखेरि हेमोक्रोमेटोमासिस भन्ने रोग पनि हुन्छ। हेमोक्रोमेटोसिस भन्ने रोग हुन्छ जसलाई चाहिँ आइरन मेटाबोलिजममा गडबड हुन्छ र यो खाने प्रक्रियामा यो रोग लाग्छ। हजकिन्स डिजिज भनेको चाहिँ यो चाहिँ एउटा क्यान्सर खाले रोग हो। ल्युकेमिया पनि एउटा क्यान्सर हो। हजकिन्स डिजिजमा चाहिँ लिम्फ नोडको इन्लार्जमेन्ट हुन्छ, लिम्फ नोडहरू बढ्दै जान्छन् भने ल्युकेमिया भन्ने क्यान्सर रोगमा चाहिँ हाम्रो श्वेत रक्तकोषहरू एकदम बढ्छन्। त्यस्तै नन हजकिन्स लिम्फोमा भन्छन्, यो पनि अर्को किसिमको रगतको क्यान्सर हो। हजकिन्स लिम्फोमा, नन हजकिन्स लिम्फोमा, ल्युकेमिया यी सब क्यान्सरहरू है त। अब साधारण हाम्रो देशमा देखिने रोगहरूमध्ये हाइपोभोलुमिक एनिमिया, रगतको कमी भएर भोल्युमै नपुगेर, एप्लास्टिक एनिमिया, आइरन डेफिसियन्सी एनिमिया, सिकल सेल एनिमिया आदि इत्यादि। हामीले सिकल सेल एनिमिया चाहिँ प्रायःजसो थारूहरूमा प्रायःजसो देखिने गरेको छ हाम्रो देशमा। पोलिसाइटेमिया, एग्रानुलोसाइटोसिस, ल्युकेमिया, कोगुलेसन डिसअर्डर, रगत नजम्ने रोगहरू, ल्युकेमिया क्यान्सर भइहाल्यो। थ्रोम्बोसाइटोपेनिया भन्नाले थ्रोम्बोसाइट अर्थात् प्लेटलेटहरू कम हुने, हेमोफिलिया रगतै नजर्ने आदि इत्यादि थुप्रै किसिमका रोगहरू हाम्रो नेपालमा व्याप्त छन् है त। यसका साथसाथै अब हामी जाउँ कुन सप्लिमेन्टले हेल्प गर्छ। व्हिट ग्रास भनेको, व्हिट ग्रासमा प्रशस्त मात्रामा क्लोरोफिल हुन्छ र एनिमियामा सबैभन्दा बढी चाहिँ काम गर्ने भनेको व्हिट ग्रास र मोरिङ्गाले नै हो। किन यसमा प्रशस्त मात्रामा चाहिँ थुप्रै तत्त्वहरू हुन्छन् जसले चाहिँ रक्त अल्पतामा हेल्प गर्छ। मुख्यतया कुनै पनि हरिया सागपातमा प्रशस्त पाइने भनेको नै क्लोरोफिल हो। क्लोरोफिलको र हाम्रो रगतको हेमोग्लोबिनमा हुने हेम तत्त्व एउटै किसिमका कम्पोजिसन छ है त। त्यही भएर तपाईलाई रगतको कमी हुनेलाई सागपात प्रशस्त खाऊ भनेको कारण त्यो हो। त्यसमाथि पनि व्हिट ग्रास र मोरिङ्गाले एकदमै हेल्प गर्छ। हाम्रो रगतको रोग प्रतिरोध शक्तिलाई बुस्ट गर्न पनि यो एकदमै हेल्पफुल छ है त। ब्लड प्रेसरलाई पनि यसले हेल्प गर्छ। छालालाई पनि यो फाइदा दिन्छ। एकदम तागत दिनलाई यो राम्रो हो। अब एउटा रिसर्च यहाँ भएको छ। रिसर्चमा चाहिँ ओरेन्जको व्हिट ग्रास चाहिँ प्रयोग भएको छ। व्हिट ग्रास प्रयोग गर्दाखेरि चाहिँ रगतहरू एकदम सिग्निफिकेन्टली, व्हिट ग्रास सोज बेटर सिग्निफिकेन्ट इफेक्ट अन हेमोग्लोबिन लेभल भनेर एउटा रिसर्च चाहिँ मैले 2018 मा पब्लिस भएको एउटा रिसर्च यहाँ पब्लिस गरेको छु। हेमोग्लोबिन फिमेलमा 12 र मेलमा 13 भन्दा बढी नै हुनु जरुरी छ। उपर बढी त हैन, त्योभन्दा माथि हुनु जरुरी छ। त्योभन्दा कम भएकोमा चाहिँ हामीले चाहिँ व्हिट ग्रास जुस प्रयोग गरेर चाहिँ रिजल्ट हेर्दाखेरि 1 महिनामा एकदमै राम्रो भएको पाइएको छ है। एउटा रिसर्च मैले हजुरहरुलाई प्रस्तुत गरेँ। त्यस्तै मोरिङ्गामा पनि मैले अघि नै भनिसके एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी, मल्टिभिटामिन र थुप्रै तत्त्वहरू हुन्छन्। यो आफैमा मल्टिभिटामिन हो जसले चाहिँ यो रगतका रोगहरुमा एकदमै हेल्प गर्छ। नेचुरोभिटा पनि हामीले प्रयोग गर्न सकिन्छ। ब्लड सर्कुलेसनलाई यसले हेल्प गर्छ। रगत बढाएर मात्र भएन, त्यसले सर्कुलेसनमा पनि राख्नु पर्यो। त्यस्तै महिनावारीका रोगहरुको कारण यदि तपाईलाई रक्त अल्पता छ, रगतका रोग छ भने एस्पेरोजको पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै शिलाजितमा पनि थुप्रै मिनरल कम्पोजिसन हुन्छन् जसले चाहिँ रगत बढाउनलाई एकदमै हेल्प गर्छ। त्यस्तै टोटल एन्टिअक्सिडेन्ट हाम्रो शरीरको एन्टिअक्सिडेन्ट पावर बढाउनलाई हेल्प गर्ने हुनाले यो पनि रगतको निम्ति हामीले प्रयोग गर्न सक्छौं। घानोडरमा पनि प्रयोग गर्न सक्छौं। यो चाहिँ सप्लिमेन्टहरु भए। ओरेन्जले प्रस्तुत गरेका सप्लिमेन्टहरु पनि मैले तपाईलाई बताइदिएँ।
आज हामीले टाइट गरेर सम्पूर्ण चिजहरू मैले चाहेको सम्पूर्ण चिजहरू सिद्धाउन सक्यौँ, त्यो पनि सफलतै मान्नुपर्छ हामीले, है त। अब रगत सम्बन्धी थुप्रै प्रश्नहरू होला, यसलाई चाहिँ हामीले भोलि एड्रेस गरौँला। आजको समय सकिसकेको छ हैन, भोलि हामीले यसलाई एड्रेस गरौँला, है त। अनि जति पनि प्रश्न छन् भोलि सुरुवात अलि टाइममै आउनु होला, हामीले सुरुवातमै राख्नेछौँ र यसलाई एड्रेस गर्ने ट्राई गर्नेछौँ, है। अनि हामीले फेरि के बुझौँ भने मलाई यो समस्या छ ऊ समस्या छ भनेर मात्र हुँदैन, कि हामीले प्रिसाइजली राम्ररी डायग्नोस गरेको हो त समस्या, सम्बन्धित विशेषज्ञ कहाँ पुगेको, कि डा त लेख्या हुन्छ। अब त्यो डा भनेको डाक्टर हो कि डाका हो, समाज सेवा गर्न डाक्टर बने हो कि पैसा कमाउनु डाक्टर बने हो भन्न खोजेको मैले। त्यस किसिमका दुई किसिमका डाक्टरहरू हुन्छन्, त्यो तपाईँले कुरा गर्दाखेरि उसको छनक बुझिहाल्नुहुन्छ कुन किसिमको डाक्टर हो, त्यो पत्ता लगाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र डाक्टरले टेस्ट अनावश्यक गरे हो कि आवश्यक गरे हो त्यो पनि पत्ता लगाउनु जरुरी हुन्छ। कतिले चाहिँ त्यत्तिकै लेख्दै हुन्छन् भने कतिमा लेख्नै पर्ने हुन्छ, त्यही भएर लेख्या हुन्छ। त्यही भएर हामीले पत्ता लगाएर अगाडि बढ्नुपर्ने हुन्छ, है त। यति भन्दै म आज सबैसँग बिदा माग्छु। हजुरले केही यसलाई आज कन्क्लुड गर्नुहुन्छ त? हजुर सर, म केही राख्ने छु। थ्याङ्क यू सो मच सर। सर्वप्रथम त तपाईँले एकदमै रिप्रोडक्टिभ सिस्टम सम्बन्धी